ल सुरु गरौँ है त आजको क्लास। हामीले लास्ट क्लासमा चाहिँ कम्पास सकायौँ है। कम्पास सर्भे भन्ने हाम्रो लास्ट क्लासमा सक्यो। अब आज हामीले पढ्ने भनेको चाहिँ लेभलिङ हो। लेभलिङ पनि कम्पास जस्तै अलिकति ठुलो छ च्याप्टर चाहिँ। अब तर यसमा चाहिँ ठुलो हुनुको कारण चाहिँ यसमा धेरै प्र्याक्टिकलहरू छ कि। एउटा मात्र प्र्याक्टिकल होइन कि, यसमा धेरैवटा प्र्याक्टिकल छ। अब म त प्र्याक्टिकलमा गएँ भने चाहिँ अझै लामो हुन्छ होइन। म इम्पोर्टेन्ट नेसेसरी चिजहरूमा चाहिँ अलिअलि भित्र पस्छु प्र्याक्टिकलको। अनि फेरि 1 to 1 स्टेप त मलाई अगाडि जस्तै ल कुनै प्र्याक्टिकल पनि त्यति डिटेलमा गरेर भनेको छैन होइन। अगाडि सर्भेङ भन्ने बुझाउनको लागि मात्र भनेर मैले अलिअलि रेफरेन्स दिँदै आएको। यसमा पनि त्यही नै हुन्छ है त। मैले ओभरअल चाहिने कुरा चाहिँ अलिक थ्योरी बुझ्नलाई चाहिने कुराहरू चाहिँ भन्दै जान्छु। अनि त्यो बाहेक नेसेसरी प्र्याक्टिकलमा चाहिने कुराहरू चाहिँ अभियसली हामी प्र्याक्टिकलमै गर्ने बेला चाहिँ भन्नेछौँ है त। तिमीलाई के छ अहिलेसम्म बुझिरहेछ? 4 च्याप्टर सकायौँ। के लागिरहेछ? पढेको कुरा सुनेको कुरा चाहिँ बुझेको जस्तो फिल छ कि अथवा मैले केही चेन्ज गर्नुपर्छ कि मैले पढाउने प्याटर्नमा केही छ तिमीलाई? खै कोही बोल्दैन तिमीहरू फेरि। जसरी पढाएको छ त्यसरी नै कन्टिन्यू गर्दा हुन्छ त्यसो भए? ठिकै छ अहिलेसम्म? यस सर। गाह्रो नमानिकन भन्ने गर है। अल्टिमेट मैले एउटा स्लाइड बनाएर तिमीलाई आएर यसरी भनेर 1.5 घन्टासम्म बोलेर तिमीहरूले केही बुझ्न भ्याएको छैन भने चाहिँ अर्थ भएन नि त। अब जे भए पनि ल पछि छिटै नै भनौँ न फेस टु फेस क्लासहरू सुरु हुन थाल्यो भने पनि अहिले पढाए जस्तो डिटेलमा त पक्कै पनि पढाइन्न। हामीलाई रिभिजन गर्न लगाइयो। ल यसो रफ तिमीहरूलाई भन्नु पऱ्यो भने पनि एउटा 2टा क्लासमा लगभग सबै च्याप्टर भनेर भ्याउने यो इम्पोर्टेन्ट कुराहरू डिस्कस गरेर। फेरि 1 to 1 सबै च्याप्टरमा 1 to 1 गरेर डिटेलमा गरेर निमेरी गराउँदै अगाडि बढ्दै गर्नु त सकिन्न हेर। गरिँदैन पक्कै त पऱ्यो। त्यही भएर कसैलाई फेरि त्यो भ्रम छ भने त्यो भ्रममा चाहिँ नबसौँ। मलाई त गर्न लगाए पनि म त गर्दैन 1 to 1 च्याप्टरमा गरेर त है। एउटा 2टा क्लासमा डिस्कस गर्ने, कुनै गाह्रो भएको टपिकमा रिभिजन गराउँ भन्ने यस्तो भयो भने कुनै बेला समय आयो भने त्यसको लागि चाहिँ अलवेज एभाइलेबल हुन्छु म। 1 to 1 क्लास त म गराउँदिनँ पछि है। त्यही भएर त्यो चाहिँ तिमीहरूले फिल गर। अहिले बरु अहिले नै केही कुरामा भनौँ न तिमीलाई केही कुरा अप्ठ्यारो भयो, अलिक मैले पढाएको अलिकति फास्ट भयो। मैले पक्कै पनि फास्ट त भएको छैन, मैले ढिलै ल जस्तो लाग्छ है। त्यही पनि कसैलाई हुन्छ नि त, कसैलाई कस्तो फास्ट ल जस्तो भयो, बुझ्न नभ्याइकन अगाडि कस्तो भयो भने जस्तो भएको छ अनि भन्नु पऱ्यो। त्यस्तो कसैलाई ढिलो भएर अल्छी लाग्यो नि जस्तो, कसैलाई एउटै कुरा रिपिट भयो जस्तो लाग्छ होइन। जुन चाहिँ बरु मेरो केसमा अलिक बढी होला कि जस्तो चाहिँ मैले सकेसम्म बिस्तारै लान खोजेको भएर त्यस्तो भएको छ भने भन्नु पऱ्यो है। केही छ भनेर चाहिँ भन्नुलाई गाह्रो नमान। अल्टिमेटली तिमीले जान्नुपर्ने हो नि त। मैले त जसरी पनि भनिदिन्छु। मेरो स्क्रिन सेयर भइरहेछ? लेभलिङ लेखेको देखिन्छ? ठिकै छ है। ल आजको च्याप्टर भनेको चाहिँ लेभलिङ भनेर छ। तिमीले आजको क्लासमा चाहिँ अलिक बढी एटेन्टिभ भएर चाहिँ मैले भनेको कुराहरू अलिक फिल गरेर चाहिँ लिने गर है। किनकि आजको स्टार्टिङ क्लासले चाहिँ यसपछि आउने यो लेभलिङको च्याप्टरहरूलाई धेरै कभर गर्छ कि। मैले बेसिक कन्सेप्ट बुझाउँछु अनि ओभरअल फिल्डबाट कसरी डाटा लिइन्छ भन्ने कुरा पनि मैले अलिकति गर्छु। त्यही भएर आज धेरै कुरा चाहिँ मैले सानो कुराहरू धेरै कुरा भनिरहेको हुन्छु। धेरै जस्तो कुरालाई ग्र्याब गर्ने प्रयास गर्नु पऱ्यो है तिमीहरूले आजको चाहिँ। अनि यो कुरा बुझ्यो भने पछि अरू न्युमेरिकहरू बुझाउनलाई मैले सबै आज भनेको कुराहरूलाई रिफरेन्स लिँदै अगाडि बढ्दै गर्छु कि है। सानो कुराहरू छ अनि तर बुझिन्छ, सिम्पल छ। मैले फिगरहरू राखेर बुझाउने प्रयास गर्छु। सुन्न चाहिँ एकदम ध्यान दिएर सुन्नु पऱ्यो है त, अल्छी नमानिकन। ल
ल हामीले पढ्ने भनेको आजको च्याप्टर चाहिँ लेभलिङ हो है। अगाडिको कम्पासमा, चेन सर्वेमा अथवा लिनियर मेजरमेन्टमा अहिले त अरू धेरै प्र्याक्टिकल भएको छैन है। हामी धेरै प्र्याक्टिकलवाला च्याप्टर पढाइ भएको छैन। अहिले जति पढ्यो सबै तिमीहरूले चाहिँ होरिजेन्टल प्लेनमा डाटा लिइरहेको छ। होरिजेन्टल प्लेनमा भनेपछि यक्स र वाइ एक्सिस जस्तो बुझ्ने तिमीहरूले। यक्स र वाइ एक्सिसले जुन प्लेन बनाउँछ त्यो प्लेनमा डाटाहरू लिएका छौँ। जहिले पनि टप भ्यूबाट हेर्दाखेरि जुन हाम्रो बिल्डिङहरूको पोजिसन होइन, अनि इभन ट्राभर्स बनाउनु पर्ने छ भने स्टेसनको चाहिँ एबिसिडी स्टेसनहरूको पोजिसन, सबै पोजिसनहरू हामीले के भन्छ होरिजेन्टल प्लेनमा पत्ता लगाउन खोजेको। त्यही भएर डिस्टेन्स र एउटा होरिजेन्टल एङ्गल भए पुग्छ, अथवा डिस्टेन्स मात्र ट्रायङ्गलमा डिभाइड गरेको छ भने डिस्टेन्स मात्र भए पनि पुगिरहेको छ है। सबै के छ होरिजेन्टल प्लानको कुरा भइरहेछ। अब लेभलिङमा गएपछि अब हाइट सम्बन्धी कुरा आउँछ, जेट एक्सिस सम्बन्धी कुरा आउँछ। फिल्डमा गएर तिमीले चाहिँ जहिले पनि यक्स र वाइ पोजिसन मात्र पत्ता लगाएर हुँदैन, कहिलेकाहीँ जेट पनि पत्ता लगाउनु पर्ने हुन्छ। अभियसली इम्पोर्टेन्स अनुसार हुन्छ प्रोजेक्टको। यदि तिमीले कुनै ठाउँमा चाहिँ बाटोको साइडमा ड्रेनेज बनाउनु पर्ने छ भने त्यो बाटोको साइडमा बनाएको ड्रेनेजको तिमीले यक्स र वाइ पोजिसन मात्र पत्ता लगाएर मिनिङ हुँदैन कि। यो ठाउँमा बन्छ भनेर मात्र थाहा भएर हुँदैन, तिमीहरूले के पनि थाहा पाउनु पऱ्यो, पानी कुन डिरेक्सनमा बग्छ त, पानी कुन डिरेक्सनमा बगाउँदै लिएर गएर चाहिँ अब खोलामा अथवा कतै लगेर चाहिँ इन्ड गराउने। यो त्यसमा त स्लोप मेन्टेन गर्नु पऱ्यो नि त। एउटा कुनै स्टार्टिङ पोइन्टदेखि त्यसको एलिभेसनलाई के हुन्छ घटाउँदै लगेर एउटा कुनै एउटा इन्ड भएको पोइन्टसम्म पुर्याउनु पर्ने हुन्छ। त्यही भएर यदि सर्वे गर्नुपर्ने छ भने पहिला तिमीहरूले नेचुरल ग्राउन्ड कसरी कुन स्लोपमा छ त्यो पनि पत्ता लगाउनु पऱ्यो। पछि डिजाइन गर्ने मान्छेले ल नेचुरल स्लोप योमा रहेछ होइन, अब यसलाई चाहिँ मैले यति भोल्युममा पानी बगाउनको लागि मैले चाहिँ यति स्लोपमा चाहिँ ड्रेनेज डिजाइन गर्नुपर्छ भनेर चाहिँ डिजाइनरले चाहिँ अब त्यही ग्राउन्ड लेभलबाट यति घटाउनु पर्छ अथवा ग्राउन्ड लेभलमा यति थप्नुपर्छ माटो भनेर उसले स्लोप मेन्टेन गर्छ। आफ्नो डिजाइन गरेर ड्रेनेजको स्लोप मेन्टेन गर्नलाई यो पोइन्टमा यति माटो थप्ने अथवा काट्ने काम गर्नुपर्छ भनेर उसले चाहिँ डिजाइन गरिदिन्छ। त्यो डिजाइन गरेको डाटालाई फेरि फिल्डमा गएर चाहिँ के हुन्छ, ल यो ठाउँमा यति काट्नु पऱ्यो, यो ठाउँमा यति काट्नु पऱ्यो भनेर फेरि मैले मार्किङ गरिदिनुपर्छ, लेइङ आउट पनि गरिदिनु पर्यो। एलिभेसन सम्बन्धी काम पनि हुन्छ है फिल्डमा चाहिँ। त्यो एलिभेसन सम्बन्धी काम गर्नु पऱ्यो भने हामीलाई के चाहिन्छ, लेभलिङको कन्सेप्ट चाहिन्छ। पहिला बुझौँ लेभलिङको मेसिन र यसको एसेसरिजहरू। मैले अगाडिको च्याप्टर 1 सुरुको इन्ट्रोडक्टरी क्लासमा पनि अलिकति कभर गरेको थिएँ। बेसिकली त्यही नै हो, मेसिनसँग चिनाउन खोजेको र डाटा लिने बेला मेसिनबाट कस्तो डाटा देखिन्छ त्यो कुरा बुझाउन खोजेको है। यसलाई चाहिँ लेभल मेसिन भन्छ। त्यो माथिको जुन ठुलो छ अलिकति त्यो चाहिँ लेभल मेसिन हो। त्यो लेभल मेसिनको तलपट्टि ट्राइपड स्ट्यान्ड छ। हामीले त्यो लेभल मेसिनलाई ट्राइपड स्ट्यान्डमा क्ल्याम्प गर्छौँ। त्यसमा चाहिँ नट जस्तो हुन्छ, त्यो नटलाई बाहिर एक्सपोज गरेर त्यसमा रोटेट गरेर हामीले क्ल्याम्प गर्छौँ कि है। हो त्यो चाहिँ के भयो, यो लेभल मेसिनलाई चाहिँ ट्राइपड स्ट्यान्डमा क्ल्याम्प गरेपछि लेभल मेसिनको सेटअप जस्तो गर्न सकिन्छ त्यहाँबाट। अर्को जुनमा दुईवटा एउटा रड देखाइरहेको छ राइट साइडतिर, दुईवटा रडहरू भनेको फरक हो है। जस आई मिन एउटै हो भन्न खोजेको होइन, उस चाहिँ एउटै भयो, सामान चाहिँ एउटै भयो, दुईवटा देखाएको भन्ने कुरा मात्र हो। त्यसलाई हामीले चाहिँ लेभलिङ स्टाफ भन्छौँ। सर्ट फर्ममा हामीले कहिलेकाहीँ स्टाफ मात्र पनि भन्छौँ, STAFF स्टाफ मात्र पनि भन्छौँ। त्यसलाई अब के भयो, लेभलिङ गर्दाखेरि बढी युज गर्ने भएको भएर लेभलिङ स्टाफ भनेर भन्ने गर्छौँ हामीले। क्लोजअप फिगर यस्तो हो, लेभल मेसिनलाई ट्राइपड स्ट्यान्डमा क्ल्याम्प गरिसकेपछि यस्तो देखिन सक्छ लेफ्टतिर जस्तो, र राइटतिर चाहिँ के हुन्छ हाम्रो लेभलिङ स्टाफ छ जुनमा चाहिँ रिडिङहरू लेखिएको छ। यो रिडिङ चाहिँ लेभलिङ स्टाफमा के हुन्छ भन्दाखेरि तलपट्टि 0बाट सुरु हुँदै माथि बढ्दै आएको छ है। यो माथि बढ्दै आएको छ। अनि यो चाहिँ रिट्र्याक्ट र एक्सपान्ड गर्न मिल्छ है। यसलाई चाहिँ रिट्र्याक्ट र एक्सपान्ड भन्नाले चाहिँ तिम्रो जो एन्टिना जस्तो हुन्छ नि, तिमीले पहिलाको रेडियोहरू सम्झिन्छ भने चाहिँ रेडियोको एन्टिनालाई माथि तान्न मिल्ने अनि फेरि भित्रतिर गाडेर चाहिँ रिट्र्याक्ट गर्न मिल्ने खालको हुन्छ नि, हो सेम त्यस्तै के हो कसैले के भन्नु खोजेको।
हैन। ल त्यसो भए एड गर्ने त भनेपछि यो लेबलिङ स्टाफ र लेबलिङ मेसिनको चाहिँ तिमीलाई फिगरमा देखाउन खोजेको। अभियसली अब यो रिट्र्याक्ट गरेर लामो गरायो भने चाहिँ हामीसँग एभाइलेबल भएको स्टाफ चाहिँ तिमीहरूको 5 मिटरसम्म लामो हुन्छ है। 5 मिटर भनेको धेरै अग्लो हो। त्यो लगभग 3.5 मिटर 3 मिटरको के हुन्छ घरको 1 फ्लोर हाइट हुन्छ हैन। चाहिँ एक तलाभन्दा पनि के हुन्छ अग्लो बनाउनु मिल्छ यसलाई। अब सबै प्र्याक्टिकलमा सबै फिल्डमा चाहिँ 5 मिटरै तानेर काम गर्नुपर्छ भन्ने हुँदैन है। जति नेसेसरी छ त्यति तानेर काम गर्न पाइयो। तर 0 बाट सुरु हुँदै हुँदै बढ्दै बढ्दै गएको हुन्छ भन्ने कुरा बुझिराख्नु पर्यो। यसको अब डायग्रामेटिक फिगरमा चाहिँ तिमीले आफ्नो तरिकाले हेर यसमा हैन। मैले त डायग्रामेटिकमा गरेँ यहाँ यस्तो हुन्छ उस्तो हुन्छ अनि मैले अहिले भनिन। जुन बेला मेसिन देखिन्छ त्यो मेसिन देखिए बेला मैले चाहिँ मेसिनमै कुरा गर्छु हैन। यो सम्बन्धी कुरा। तर एउटा कुरा चाहिँ यसमा मैले नोट गरिहालेँ। दुई चारवटा चिज स्पेशल चिजहरू हुन्छ जुनको मद्दतले पछि हामी रिडिङ लिन लागेको बेला चाहिँ काम लाग्छ है। जुन कि मैले अहिले रेड सर्कलले डिनोट गरेछु। यो रेड सर्कलले डिनोट गरेछु। यो रेड सर्कलले डिनोट गरेको चाहिँ स्पिरिट लेभल हो। यो स्पिरिट लेभल छ है, सर्कुलर छ। अहिलेको सेटमा त्यो तिमीले सर्कुलर लेभल भन्दा पनि भयो अहिले। यो लेभलबाट चाहिँ तिमीले चाहिँ मेसिन चाहिँ पर्फेक्टली होरिजेन्टल छ कि छैन। मेसिनबाट हामीले जब डाटा पढ्छौँ, जब यसको टेलिस्कोपबाट हामीले हेर्छौँ त्यतिखेर चाहिँ मेसिन पर्फेक्टली होरिजेन्टल छ कि छैन। किनभने होरिजेन्टल बनाएर हेर्नुपर्छ कि रिडिङ लिँदाखेरि त्यो पर्फेक्टली होरिजेन्टल छ कि छैन भनेर चाहिँ हेर्नको लागि हामीले यो लेभललाई हेर्छौँ है। यो चाहिँ स्पिरिट लेभल भयो। अर्को यहाँ माथि एउटा चाहिँ गन पोइन्ट छ अथवा गन साइट छ। अर्को यो सर्कल गराएको चाहिँ गन साइट हो। काम के हो त यो गन साइटको? पब्जी खेलेको मान्छेहरूलाई थाहा छ है। टार्गेटमा के गर्नु पर्यो, पोइन्ट साइड गर्नु पर्यो। टार्गेटतिर हेरेको छु भनेर चाहिँ फिक्स गर्नु पर्यो भने गन साइटलाई युज गर्ने। यहाँ यो खास चाहिँ अब तिमीले यतिकै हेरेर त फिल गर्न अलिकति गाह्रै हुन्छ है। तर यति मात्र बुझ कि यहाँभित्र एउटा ट्रायङ्गल सेपको चाहिँ फिगर जस्तो हुन्छ। तिमीहरूको यो साइडबाट हेऱ्यो भने चाहिँ यहाँ भित्रतिरबाट हेर्न खोज्यो भने त्यहाँ एउटा सेतो ट्रायङ्गल जस्तो सेप हुन्छ। त्यो ट्रायङ्गलको टुप्पोले जतातिर पोइन्ट गरेको हुन्छ त्यो पोइन्ट गरेकोतिर चाहिँ हाम्रो टेलिस्कोपले हेरिरहेको छ भने बुझिन्छ कि है। त्यो पोइन्ट गरेकोतिर टेलिस्कोपले हेरेको पोइन्ट देखिन्छ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर कहिलेकाहीँ तिमीले सिधै दूरबीनबाट हेर्न खोज्यो भने त कहाँ देख्यो थाहा हुँदैन नि त है। किन जुम गरेर हेरेको हुन्छ, अलिकति फोकसिङ गरेर हेरेको हुन्छ। जस्तै गरी फिल्डमा गयो तिमीहरू, फिल्डमा गएर चाहिँ यसरी फोकस गरेर हेर्ने बेला कतैतिर घाँस देखिरहेको हुन्छ, जमिनमा भएको कतैतिर घाँस देखेको हुन्छ, कहिले रुख देखिरहेको हुन्छ। र कहाँको रुख त तिमीहरूको थुप्रैवटा हुन्छ नि त होइन। ठ्याक्क तिमीले थाहा पाउन सकेन भने त नजिकमा हेर्दाखेरि त कहिलेकाहीँ थाहा पाउन सकिन्छ नि त होइन। त्यही भएर कहाँ हेरिरहेको छु भने थाहा पाउनु पऱ्यो भने त्यो टेलिस्कोपबाट बाहिर हेरेर हामीले यहाँ माथिबाट हेर्छौँ। माथिबाट हेरेर चाहिँ ल कतातिर हेरिरहेको छौँ हामीले चाहिँ भनेर त्यहाँ पोइन्ट गरेर अनि बल्ल त्यसपछि टेलिस्कोपमा हेर्छौँ है। यसले चाहिँ जे होस् गन साइड गरेर हाम्रो टार्गेटमा चाहिँ हेर्नको लागि सजिलो बनाउँछ। त्यो भयो मेजर दुईवटा कुराहरू चाहिँ यो हो। अब अरू भनेको चाहिँ तिमीले यहाँबाट चाहिँ यो आइपिसहरू भएको यताबाट हेर्ने, यो अब्जेक्टिभ लेन्स हो, यताबाट चाहिँ देखिन्छ। यो अर्को नब जुन छ ठुलो खालको साइडमा भएको नब, यो नबलाई चाहिँ हामीले फोकसिङ स्क्रु भन्छौँ है। यसको काम भनेको फोकसिङ गर्ने काम गर्ने हो। तिमीले यस्तो नबुझ कि तिमीहरूको मोबाइलमा लेन्समा भयो जस्तो तरिकाले जुम हुने चाहिँ होइन खास रियलमा है। जुम जस्तो चाहिँ होइन, खास फोकस जस्तो हो यो चाहिँ है। अब तिमीले जुम भन्दा बुझ्दा पनि भयो, अहिले केही फरक त पर्दैन। कहाँनिरकोलाई चिजलाई चाहिँ क्लियर गराउने भन्ने कुरा हो कि तिमीहरूको नजिकको चिजलाई क्लियर गराउने कि टाढाको चिजलाई क्लियर गराउने भन्ने कुरा हो कि। फिल्ड अफ भ्यू तिमीहरूको जस्तै गरी पोर्ट्रेट अब आजकल त धेरै फेमस छ होइन। मोबाइलहरूमा पोर्ट्रेट जस्तो हुन्छ नि। पोर्ट्रेटमा के हुने त अगाडिको चाहिँ तिमीहरूको सब्जेक्ट चाहिँ फोकसमा हुन्छ, पछाडिको चाहिँ ब्लर हुन्छ नि। त्यस्तै भइरहेको हुन्छ कि यो लेन्सले कहाँ फोकस गरेछ त्यही अनुसारले जहाँ फोकस गरेछ त्यहाँको क्लियर देखिन्छ, त्योभन्दा पछाडिको त्योभन्दा अगाडिको के देखिन्छ ब्लर देखिन्छ। त्यही भएर यसको काम भनेको हामीले फोकस गरेर कहाँ हेर्ने हो त्यो पोइन्टलाई क्लियर गराउनको लागि चाहिँ हामीले फोकसिङ स्क्रुलाई चाहिँ रोटेट गरेर फोकस गर्ने काम गर्छ। ठिक छ। अब यसपछि अरू कुराहरू पनि छ। तिमीहरूको यहाँ तलपट्टि यहाँ लेभलिङ स्क्रुहरू छ, यताउति छ है।
यसको कुरा चाहिँ म जब काम लाग्छ त्यो बेला भन्छु है, अहिले चाहिँ म भन्दिनँ। अहिले यति मात्र बुझ, मेसिनमा यस्तो चिज हुन्छ भन्ने कुरा मात्र बुझ, तलपट्टिको जुन स्क्रुहरूको छ त्यसको म एकैछिनमा आउँछु पुरा, त्यतिखेर कुरा गर्छु। यो चाहिँ मेसिनको भयो है। त्यसो भए यो मेसिनबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त रिडिङ? मेसिनबाट हेर्दाखेरि चाहिँ रिडिङ यस्तो खालको देखिन्छ है। फर्स्ट फिगर हेर पहिला, फर्स्ट फिगरमा यहाँ स्टाफ छँदैछ, स्टाफमा रिडिङ लेखेको छ। त्यो स्टाफमा लेखेको रिडिङ पढ्नु पर्यो भने चाहिँ पहिला जुन तिमीहरूको जुन लेभल मेसिन छ त्यो लेभल मेसिनलाई तिमीले के गर्छ, पर्फेक्टली होरिजेन्टल बनाउँछ। कसरी? पछि आउँछ स्टेपहरू। त्यसलाई पर्फेक्टली के गराउँछ, होरिजेन्टल बनाउँछ। होरिजेन्टल छ कि छैन भनेर चेक गर्नको लागि तिमीले के गर्छ, स्पिरिट लेभलमा हेर्छ। त्यो लेभलमा हेरेर चाहिँ अब चाहिँ के छ, यो चाहिँ पर्फेक्टली होरिजेन्टल छ कि छैन भनेर थाहा हुन्छ। जब पर्फेक्टली होरिजेन्टल हुन्छ तिमीलाई अब बल्ल त्यसभित्र तिमीहरूको त्यो टेलिस्कोपभित्र तिमीले अब, अथवा टेलिस्कोप भन्दा पनि अझ त्यो गन साइड नै भनौँ न अहिले, त्यो अघि मैले जुन गन साइड देखाएको थिएँ त्यो गन साइडबाट टार्गेटतिर हेर्छौँ हामीले है। गन साइडबाट टार्गेटतिर हेर्छौँ र टार्गेटतिर हेरिसकेपछि बल्ल त्यसपछि तिमीले टेलिस्कोपभित्र हेर्छ। टेलिस्कोपको आइपिसबाट बल्ल हेर्छ तिमीले है। आइपिसबाट हेरे बेला सपोज अहिले ब्याकग्राउन्डमा केही सेतो चिज छ, तिमीले अहिले केही पनि हेरिरहेको छैन, अहिले आई मिन अहिले सेतो पेपरै राखेछ भने इमेजिन गर। अहिले तिमीहरूको ठ्याक्कै लेभल मेसिन अगाडि सेतो पेपर राखेको छ, अरू केही पनि देखिन्न, तिमीले त्यो सेतो पेपर मात्रै देखियो भने पनि तिमीले त्यहाँभित्र के देखिन्छ भन्दाखेरि यस्तो खालको जो लेन्स हुन्छ। अब लेन्स पक्कै पनि हाम्रो गोलो छ है, त्यहाँबाट हेर्ने बेला गोलो लेन्सबाट हेर्दाखेरि चाहिँ त्यहाँभित्र चाहिँ यसरी एउटा लाइन भर्टिकल, अर्को एउटा होरिजेन्टल लाइन र त्यहाँ माथि दुईवटा सर्ट होरिजेन्टल लाइन यस्तो खालको देखिन्छ है। यस्तो खालको फिगर देखिन्छ त्यहाँ। जुन यो भित्रको क्रस छ यसलाई हामीले क्रस हेयर भन्छौँ। यसको नाम के अरे, क्रस हेयर। क्रस छ, अब त्यो क्रसले कहाँ टार्गेट गरेको छ हामीले त्यो रिडिङ पढ्ने हो कि। यो जुन क्रस छ एउटा ठुलो होरिजेन्टल र ठुलो भर्टिकल, यसले जहाँ क्रस गर्छ त्यहाँको चिजलाई हामीले हेर्ने हो। किनभने यो लेन्सभित्र भएको सबै चिज चाहिँ हामीले चाहिँ आई मिन रिडिङ पढ्नु पऱ्यो भने स्पेसल्ली भनौँ न, जुन चिजलाई हेर्न पनि टार्गेट गर्नु पऱ्यो ठ्याक्क त्यो पोइन्ट चाहिँ के हुन्छ, यो क्रसमा पार्छौँ हामीले है त। यसको माथि दुईवटा जुन एउटा होरिजेन्टल छ, अर्को दुईवटा यसरी होरिजेन्टल आइरहेको छ दुईवटा लाइन, यसलाई हामीले ओभरअल भन्नु पऱ्यो। अब यसलाई के भन्छ, स्टाडिया हेयर भन्छौँ हामीले, STADIA स्टाडिया हेयर। हेयर चाहिँ आइयर हेयर, क्रस हेयर जस्तै स्टाडिया हेयर भयो है। यो माथिको दुईवटाको होरिजेन्टललाई हामीले स्टाडिया हेयर। ओभरअल भन्नु पऱ्यो भने चाहिँ तिमीले स्टाडिया हेयर क्रस हेयर मात्र भनेर बुझ्दा पनि हुन्छ अहिले होइन, सेपरेटली अहिले भन्नु परेन। तिमीहरूले अहिले के भन्ने, क्रस हेयर अथवा स्टाडिया हेयर छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। त्यही भएर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै प्र्याक्टिकलमा गएपछि, अहिले त अब अहिले धेरै डिटेलमा जानु परेन, तर कुनै प्र्याक्टिकलमा गयो भने हामीले एउटा मात्र रिडिङ चाहिन्छ भने हामीले सेन्टरको रिडिङ लिन्छौँ है। एउटा मात्र रिडिङ चाहिन्छ भने यहाँ सेन्टरको रिडिङ लिन्छ। यदि हामीले चाहिँ अलिक नम्बर अफ रिडिङ चाहिन्छ भने प्र्याक्टिकल बेस्डमा हुन्छ है, कहिलेकाहीँ चाहिन्छ त्यतिखेर लिनपर्छ, त्यतिखेर स्टाडिया हेयरको रिडिङ पनि लिन्छ है त। त्यसमा चाहिँ स्टाडिया हेयरको रिडिङ पनि लिन्छ। त्यो गर्दाखेरि कहिलेकाहीँ एकचोटि एउटा टार्गेटमा हेऱ्यो भने हामीले 3टा रिडिङसम्म लिन मिल्छ, बिचको र टप र बटम। अनि त्यो भयो भने चाहिँ हामीले टप मिड बटमको रिडिङ भन्छौँ। जुन माथि छ त्यसलाई टप, बिचमा भएकोलाई जुन बिचको क्रस हेयर छ त्यसलाई चाहिँ मिड, अनि सबभन्दा तल भएकोलाई बटम। टप रिडिङ, मिड रिडिङ अथवा मिडल रिडिङ अनि बटम रिडिङ, यसरी भन्ने चलन छ है त। भनेपछि जुन यो क्रस हेयर छ तिमीले ठ्याक्क अब त्यसलाई के गर्यो, टार्गेटमा पार्यो अथवा भन्न खोजेको अर्थ अहिले स्टाफमा पार्यो भने, स्टाफमा पऱ्यो बेला यस्तो दोस्रो फिगर जस्तो देखिन सक्छ। ठ्याक्क मेसिनलाई रोटेट गर्ने, टेलिस्कोपले हेर्दै हेर्दै ठ्याक्क त्यो टेलिस्कोपले केमा पार्नु पऱ्यो, स्टाफमा पार्नु पऱ्यो। अनि स्टाफमा लेखेको रिडिङ बल्ल पढ्ने हो कि है। अब स्टाफमा भन्न चाहिँ 13 यहाँनिर छ भने छ है, यो 13 हो स्टाफमा चाहिँ, यो 14 हो, यो 15 हो है त। अब हामीलाई कति आयो रिडिङ भनेर, बटम रिडिङ कति छ, मिडल रिडिङ कति छ, टप रिडिङ चाहिँ ठ्याक्कै कोइन्साइडै भएर छ 15 मा कति छ भनेर यसरी पढ्छौँ हामीले चाहिँ, स्टाफको रिडिङ पढ्छौँ कि है त।
अब कसरी पढ्ने यसको पनि डिटेल छ, तिमीलाई सजिलो छैन के। जस्तो तिमीले भर्खरै हेऱ्यो भने चाहिँ यो बटम रिडिङ अहिले जुन टप रिडिङ भनौँ न अहिले हेर्ने भने टप रिडिङ कति रिडिङ हो भन्ने अनि तिमीलाई अहिले भन्न गाह्रो हुन्छ है, किनभने 14 अलिकति तल छ, 14 भन्दा माथि छ थोरै है, 14 पोइन्ट समथिङ होला पक्कै पनि, तर 14 पोइन्ट कति भनेर पढ्नको लागि अब यो पनि पछि मैले मेसिन चलाउने बेला सिकाउँछु है। अहिले मैले यसमा डिटेलमा गइनँ यसको पनि। ल यसरी हामीले चाहिँ स्टाफको रिडिङ चाहिँ लेभल मेसिनबाट लिने काम गर्छौँ। यो चाहिँ मेसिन सम्बन्धी कुरा र रिडिङ सम्बन्धी कुरा भयो थोरै। पछि मैले चाहिँ तिमीलाई चाहिँ स्टाफबाट यो रिडिङ यति रिडिङ आयो भन्ने बित्तिकै तिमीलाई चाहिँ अब यो फिल गर्नु पर्यो अलिकति। मैले एउटा रिडिङको कुरा गरेको छु नि, यो मिडल रिडिङबाट यसरी लिएर रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि टप मिड बटम भनेर मैले कतातिर लेखेँ भने चाहिँ यसरी मेसिनबाट टप मिड बटमको डाटा लिन मिल्दो रहेछ भनेर बुझ्नु पर्यो है त। अब धेरै डिटेलमा नगइकन भन्ने भनेको बेस्ट मैले भन्न सक्ने भनेको यति नै हो है। ल त्यसपछि सुरु गरौँ अब बल्ल टपिकमा, इक्जाममा आउने टपिकहरूबाट यहाँबाट आउँछ। अब हामीले हेऱ्यौँ भने चाहिँ यो लेभलिङको कुरा गर्दाखेरि चाहिँ हाइट सम्बन्धी कुरा आउँछ त मैले तिमीलाई भनिहालेँ होइन। यो हाइट सम्बन्धी कुरा आउँदाखेरि चाहिँ यसमा धेरै डिफ्रेन्ट प्लेन्स र लाइन्सको कुराहरू आउँछ। जस्तै गरी हाइटको कुरा गर्नु पर्यो भने कुनै पनि अब्जेक्टको कुनै पनि चिजको हाइटको कुरा गर्नु पर्यो भने हामीले चाहिँ कुनै एउटा रिफरेन्स डाटाबाट नाप्नुपर्छ। जस्तै तिमीहरूको हाइट कति हो भनेर मैले भने तिमीहरूलाई है, कोही एउटा मान्छे तिम्रो मध्ये एकजनालाई तिम्रो हाइट कति हो भनेर मैले सोधेँ भने तिमीहरूले भन्नु ल मेरो 5 फिट 5 इन्च छ भनेर भन्नुला। त्यो भनेको कहाँबाट हुन्छ त? त्यो भनेको तिमीहरूको फुटबाट होइन, तिमीहरूको खुट्टाको पैताला तलबाट चाहिँ तिमीहरूले नाप्नु सुरु गऱ्यो भने तिमीहरूको टाउको शिरसम्म चाहिँ कति रहेछ 5 फिट 5 इन्च रहेछ भनेर बुझिन्छ। तिमीहरूको नाप्नु सुरु गरेको कहाँबाट हो? तल ग्राउन्डबाट हो नि होइन। डाटम तिमीहरूको लागि के हो? ग्राउन्ड हो है। तर लेभलिङको हामीले कुरा गर्दाखेरि एउटा कुनै यसरी डाटम भनेर ग्राउन्ड भनेर मान्न पाइँदैन, किनभने ग्राउन्डको एलिभेसन ग्राउन्डमा त के हुन्छ, फिल्डमा गएर हेर्दाखेरि अप एन्ड डाउन पनि भइरहेको हुन्छ नि त होइन। त्यही भएर ग्राउन्डको रिफरेन्समा भन्नु पऱ्यो भने कुन ग्राउन्डको रिफरेन्समा फेरि अर्को कम्प्लिकेसन आउँछ कि। त्यही भएर हामीले चाहिँ एउटा कुनै ग्राउन्डको पोइन्ट होइन कि हामीले चाहिँ डाटमलाई मान्नु पऱ्यो भने चाहिँ डाटमलाई हामीले चाहिँ मिन सी लेभलमा मान्छौँ, ठिक छ। यदि यो कुनै अर्थ हो भने यसरी कुनै अर्थ छ भने अर्थको एउटा मिन सी लेभल हुन्छ। मिन सी लेभलको बारेमा थाहा छ तिमीलाई? के हो मिन सी लेभल भनेको? एमएसएल भनेको मिन सी लेभल भनेको के हो? खै कोही बोल्दैन त। त्यो सी लेभलबाट कतिको हाइटमा छ? सी लेभल भनेको समुद्रको लेभल नै ठ्याक्कै गरेर नाप्ने हो त, के हो? मिन सी लेभल भने समुद्रमै गएर नाप्ने हो त? होला सर। के होला त? मिन सी लेभल भनेको चाहिँ हजुर सी लेभल भन्दा यति हाइटमा हुन्छ भनेर गराइन्छ। के भन्दा यति हाइटमा रे? सी लेभल भन्दा यति हाइटमा एलिभेसन भन यो ल यस्तो छ कि सी लेभल त सी लेभलै हो, नभए नाममा किन सी लेभल आउँथ्यो र होइन। मिन सी लेभल भनेर किन सी लेभलको कुरा गर्थ्यौँ र? तिमीलाई थाहा छँदैछ सी लेभलबाट माथि एलिभेसन बढ्दै जाने हो, अथवा हामी माउन्टेनबाट एलिभेसन घट्दै गयौँ भने अल्टिमेटली पुग्ने कहाँसम्म हो? सी लेभलसम्म पुग्ने हो नि त होइन। हिमालय रिजनबाट घट्दै हिल्ली रिजनमा आउँछौँ, हिल्ली रिजनबाट घट्दै तराईमा आउँछौँ। इन टर्म्स अफ एलिभेसन भनिरहेको छु है। तराईमा आउँछौँ, तराईबाट हामी घट्दै गयौँ भने अल्टिमेटली कहाँ पुग्ने हो? सी लेभलमा पुग्ने हो। सी लेभल चाहिँ एउटा फिक्स सी लेभल त कहिले पनि हुँदैन है। त्यसमा पनि छालहरू आइरहेको हुन्छ, कहिले अलिकति बढी हुनु चाहिँ अलिकति कम हुने पनि भइरहेको हुन्छ। त्यही भएर के गर्छन् भन्दाखेरि चाहिँ यसको चाहिँ 19-20 वर्षसम्म चाहिँ कुनै एउटा समुद्रको कुनै एउटा पोइन्टमा चाहिँ त्यसको एलिभेसनहरू चाहिँ मेजर गरिरहेको हुन्छ है। ह्युज लङ टाइमसम्म 19 वर्ष भन्ने मैले अहिले
18-19 वर्ष अथवा 15 देखि 20 वर्षको भनौँ न अहिले त्यत्रो लङ समयसम्म त्यसको एलिभेसनहरू हेरिरहेको हुन्छ र त्यसको चाहिँ एभरेजमा लिएर एउटा कुनै पोइन्टलाई चाहिँ ल यो चाहिँ के छ जिरो एलिभेसन भएको पोइन्ट भनेर मानिन्छ त्यसलाई चाहिँ मिन सी लेभल भनेर मानिन्छ है त्यहाँबाट माथि एलिभेसन बढ्दै बढ्दै है त भनेपछि हामीले के हुन्छ रिफरेन्स भनेको अब हामीले लेभलिङ पढ्दाखेरि सधैँ के भन्ने लेभलिङले हाइट त दिन्छ तर कस्तो हाइट दिन्छ मिन सी लेभलबाट चाहिँ हाइट दिन्छ त्यही भएर मैले चाहिँ अब तिमीहरूलाई चाहिँ काठमाडौँको लेभल चाहिँ कति छ काठमाडौँको हाइट कति छ भनेर मैले भन्नु पऱ्यो भने चाहिँ काठमाडौँको हाइट 1300 मिटरको वरिपरि छ 1300 मिटरको वरिपरि तिमीलाई अहिले आफू बसिरहेको पोइन्टको चाहिँ हाइट पत्ता लगाउन मन लाग्यो भने गुगलमा गएर हेर्ने गुगल म्याप खोलेर त्यसमा गएर हेऱ्यो भने पनि पत्ता लगाउन सक्छ कसैसँग एप्पलको डिभाइस छ भने चाहिँ कम्पास भन्ने एप्लिकेसन छ कम्पास भन्ने एप्लिकेसनमा गएर खोल्यो भने तिमीहरू बसिरहेको पोइन्टको चाहिँ कोअर्डिनेट दिइरहेको हुन्छ कोअर्डिनेट सँगसँगै तिमीको एलिभेसन भनेर दिइरहेको हुन्छ जुन एलिभेसन भनेर लेखिरहेको हुन्छ त्यो भनेको पनि सबै के हो डाटाबाट नापेको है त भनेपछि के हुन्छ तिमीहरूले चाहिँ त्यो त अभियसली तिमीहरूको चाहिँ अरू तरिकाबाट आएको हो होइन हामीले चाहिँ अरू तरिकाले निकाल्छौँ बिस्तारै कुरा गरौँला त्यसो भने चाहिँ जस डाटम भनेको के भयो मिन सी लेभल भयो है त्यसो भए हामीले जहाँ सर्वे गर्छौँ नि त्यो सर्वे गर्ने पोइन्टमा पनि हामीले के हुन्छ यो डाटमसँग प्यारलल हुने गरेर अर्को लाइन बनाउन सक्छौँ डाटम भयो 1 नम्बर कर्व डाटम चाहिँ के हुन्छ त्यो अर्थको कर्वेचर अनुसार नै के हुन्छ घुमिरहेको हुन्छ होइन कर्व हुन्छ अर्थको कर्वेचर जसरी कर्व भइरहेको हुन्छ त्यसरी नै के हुन्छ डाटम पनि कर्व भइरहेको छ तिमीले फिगरमा देख्न सक्छौ डाटम कर्व छ त्यही डाटमसँग प्यारलल भएर चाहिँ हामीले जहाँ सर्वे गर्न लागेको अहिले हामीले यतातिर सर्वे गर्न लागेको भने त्यो सर्वे गर्न लाउने पोइन्टमा पनि हामीले के गर्न सक्छौँ त्यो डाटमसँग प्यारलल भएर अर्को लाइन बनाउन सक्छौँ अहिले मैले चाहिँ अर्को पोइन्ट 2 कर्व 2 भनेर देखाइरहेको छु यसलाई चाहिँ हामीले लेभल सर्फेस भन्छौँ है डाटमसँग प्यारलल भएको अथवा अर्थको सर्फेससँग चाहिँ के हुन्छ प्यारलल भएको सेन्टर चाहिँ अर्थको सेन्टरसँग नै कोइन्साइड हुने गरेर बनाएको कर्वलाई चाहिँ हामीले के भन्छौँ लेभल सर्फेस भनेर भन्छौँ पोइन्ट नम्बर 1 लेभल सर्फेस भनेको यो डाटम पनि लेभल सर्फेसै हो है 0 पोइन्टमा 0 एलिभेसनमा भएको लेभल सर्फेसलाई हामीले के भनेको डाटम भनेको यो 2 पनि लेभल सर्फेस हो जुन यो 3 भन्ने छ यो 3 पनि के हो लेभल सर्फेस हो कुन पोइन्टमा हामीले एलिभेसन हेरिरहेको छौँ त्यो अनुसार के हुन्छ लेभल सर्फेस फरक फरक हुने गयो जति पनि एलिभेसनमा तिमीले के हुन्छ अर्थको कर्वेचरसँग प्यारलल हुने एउटा कर्व बनायो भने चाहिँ त्यसले चाहिँ लेभल सर्फेस दिन्छ भन्ने बुझ्यो सर्फेस भनेपछि त प्लेन हो है तिमीले एक्स वाइ प्लेन भने जस्तै गरी एउटा चाहिँ के हुन्छ तिमीहरूको कपीलाई चाहिँ एक्स वाइ डिरेक्सनमा राखेर हेर्यो भने त्यो एक्स वाइ प्लेन भयो त्यसरी यो लेभल सर्फेसको कुरा भयो त्यो लेभल सर्फेसमा बनेको लाइनलाई हामीले के भन्छौँ लेभल लाइन भन्छौँ जुन त्यो सर्फेस छ अब तिमीले 3D स्फियर जस्तो सम्झिन पर्यो है त्यो 3D स्फियर जुन चाहिँ लेभल सर्फेस छ त्यो सर्फेसमा कोरिएको लाइन जस्तो अर्थको ग्लोब भयो भने त्यो अर्थको ग्लोबमा तिमीले कुनै एउटा लाइन कोर्यो भने के भयो त्यो अर्थको ग्लोबले ल सपोज 0 एलिभेसन देखाउँछ भने सपोज गर्यो भने त्यो 0 एलिभेसन भयो त्यो 0 एलिभेसनमा कोरेको एउटा कुनै लाइन कोर्यो भने त्यो पनि कर्भ नै हुन्छ नि त हैन त्यो कर्भ लाइनलाई हामीले के भन्छौँ लेभल लाइन भन्छौँ है त त्यो चाहिँ लेभल लाइन भयो त्यसभए अर्को एउटा होरिजेन्टल सर्फेस भन्ने पनि हुन्छ त्यो होरिजेन्टल सर्फेस भनेको चाहिँ के हो ट्रुली होरिजेन्टल भएको होरिजेन्टल के चिजलाई हामीले होरिजेन्टल भन्छौँ अर्थको जुन ग्राभिटी हामीले तानिरहेको हुन्छ अब तिमीले होल अर्थमा हेर्नु पर्यो है तिमीले अलि सानो बनाएर चाहिँ होरिजेन्टल भनेको चाहिँ यसरी सिधा हेर्नुलाई होरिजेन्टल भन्दा भएन है अहिले चाहिँ अर्थको सर्फेसको पुरा कन्सिडर गरेर हामीले हेर्यो भने यो फिगरमा हेरेर भन्यो भने चाहिँ होरिजेन्टल सर्फेस भनेको कस्तो खालको सर्फेस हो जुन चाहिँ के हुन्छ यो सर्फेस त सर्फेस भयो प्लेन त प्लेन भयो तर यो लेभल सर्फेससँग के हुन्छ ट्यान्जेन्सियली गएको सर्फेस हुन्छ है अर्थको ग्लोब भयो यदि मैले यो पोइन्टमा सर्वे गरिरहेको छु एउटा कुनै पोइन्टमा मैले लेभल लिइरहेको छु भने यो लेभलसँग के हुन्छ यो कर्भ लाइनसँग चाहिँ ट्यान्जेन्सियली पास हुने एउटा प्लेन हुन्छ त्यो प्लेनलाई हामीले के भन्छौँ होरिजेन्टल सर्फेस भन्छौँ
यो होरिजेन्टल सर्फेस के हुनुपर्छ टेन्जेन्सियली पास हुनुपर्छ भने मैले लेभल सर्फेससँग त्यो भन्न खोजेको अर्थ के हो जुन प्लम लाइन हुन्छ यो प्लम लाइन भनेको चाहिँ अर्थको ग्राभिटीले देखाउने लाइन है PLUMB प्लम अथवा तिम्रो जुन प्लम बब हुन्छ नि घन्टी त्यो घन्टीलाई झुन्डाएर हेर्यो भने चाहिँ जुन लाइन देखाउँछ जुन लाइन बनाउँछ त्यसलाई हामीले प्लम लाइन भन्छ है यो प्लम लाइनसँग के हुन्छ परपेन्डिकुलर हुन्छ है यो चाहिँ होरिजेन्टल सर्फेस भयो त्यसैले यो होरिजेन्टल सर्फेसमा बनाएको लाइनलाई के भन्छौँ हामीले कोरिएको लाइनलाई होरिजेन्टल लाइन भन्छ यो चाहिँ के हुन्छ स्ट्रेट नै हुन्छ है किनभने प्लेन होरिजेन्टल सर्फेस के हुन्छ स्ट्रेट हुन्छ त्यही भएर यो पनि होरिजेन्टल लाइन पनि के हुन्छ स्ट्रेट नै आइरहेको हुन्छ लेभल लाइन जस्तो कर्भ चाहिँ हुँदैन है त अब प्लम लाइनको कुरा गरिहालेँ मैले डाटमको कुरा गरिहालेँ त्यसो भए तिमीले चाहिँ अब यो हामीले लेभलिङको च्याप्टरमा पढ्दाखेरि चाहिँ कहिलेकाहीँ लेभलको डिफरेन्स भन्छौँ हामीले कुनै पनि पोइन्टको एलिभेसन निकाल्नको लागि सुन है अब हामीले कुनै पनि पोइन्टको अर्थ त छँदैछ अर्थमा सर्टेन एलिभेसनमा हुन्छ सबै ग्राउन्डहरू मैले एउटा कुनै ठाउँमा सर्वे गर्न लाएँ यो एउटा कुनै पोइन्टमा सर्वे गर्न लाएँ भने यहाँ पनि एउटा के हुन्छ यसरी लेभल सर्फेस क्रिएट गर्न सक्छ इमेजिनरी तिमीले यो पोइन्टमा सर्वे गर्न लायो भने अनि हामीले सर्वे गर्ने बेला सधैँ प्रिन्सिपलमा के भन्छौँ हामीले सर्वेको मेन अब्जेक्टिभ भनेको अननोन पोइन्टको डाटा निकाल्ने हो नि त हैन अननोन पोइन्टको डाटा निकाल्ने होइन अहिले लेभल सर्फेसको केसमा के गर्नु पर्यो अननोन पोइन्टको हामीले के गर्नु पर्यो हाइट पत्ता लगाउनु पर्यो तर अननोन पोइन्टको हाइट पत्ता लगाउनु त एउटा कुनै नोन पोइन्ट त चाहिन्छ हामीलाई सधैँ नोन पोइन्टकै रेस्पेक्टमा निहाल्ने हामीले हैन पछि नोन पोइन्टको रेफरेन्समा यदि हामीले चाहिँ हाइट निकाल्न पर्ने छ भने त कुनै एउटा नोन पोइन्टबाट हामीले के हुन्छ को रेफरेन्समा चाहिँ हाइट निकाल्दै गएर अननोन पोइन्टसम्म निकालेर छोडेर चाहिँ के गर्छौँ ल यो अननोन पोइन्टको हाइट यति रहेछ भनेर निकालेर छोडिदिन्छौँ कि है त स्टार्टिङ गर्न के गर्नु पर्यो नोन पोइन्टबाट सुरु गरेर इन्डिङ चाहिँ हामीले के गर्छौँ अननोन पोइन्टमा गएर इन्ड गरिरहेको हुन्छ पछि कुनै दुईटा पोइन्ट बिचको यदि हामीलाई हाइट डिफरेन्स थाहा छ भने अब म अहिले एमएसएलबाट भनिनँ है कुनै दुईटा पोइन्ट बिचको हाइट डिफरेन्स चाहिन्छ भने मैले त्यो हामी कुनै दुईटा पोइन्ट बिचको हाइट डिफरेन्स पत्ता लगाएँ भने नोन पोइन्टको रेस्पेक्टमा अननोन पोइन्टको हाइट कति छ भनेर हामीले थाहा पाउन सक्छौँ है त भनेपछि नोन पोइन्टबाट पास भएको लेभल सर्फेस र अननोन पोइन्टबाट पास भएको लेभल सर्फेस यो दुईटा बिचको मैले यदि चाहिँ हाइट पत्ता लगाउन सक्यो भने यो हाइटले अब हामीलाई के दिन्छ मलाई नोन पोइन्टको हाइट थाहा हुन्छ नोन पोइन्टको हाइटमा चाहिँ यो डिफरेन्स इन हाइट मैले जोड्यो भने चाहिँ के आउँछ अननोन पोइन्टको हाइट आउँछ हामीले यही चिज चाहिँ फलो गर्ने हो कन्सेप्ट है त फेरि आउँछ अझै कुराहरू आउँछ अझै म डिटेलमा कुरा गर्छु एकछिनमा त्यसो भए जाउँ अब लेभलिङको डिफिनेसनबाट चाहिँ के हो त लेभलिङ भनेको भनेर लेभलिङ इज अ ब्रान्च अफ सर्विङ which deals with the measurement of relative height of different points relative height भनेको किन भनेको नोन पोइन्टको रेस्पेक्टमा गएर है भनेपछि के भयो इट इज द मेजरमेन्ट अफ रिलेटिभ हाइट अफ डिफरेन्ट पोइन्ट्स अन एबोभ अर बिलो द सर्फेस अफ अर्थ यही नै हो कुरा चाहिँ रिलेटिभ हाइट पत्ता लगाउने प्रोसेस हो लेभलिङ भनेको चाहिँ दस इन लेभलिङ के भनेछ द मेजरमेन्ट अथवा एलिभेसन आर टेकन इन भर्टिकल प्लेन भनेछ भनेको वाइ जेड एक्सिसमा हामीले के गर्छौँ एलिभेसनहरू मेजरमेन्ट गरिरहेका हुन्छौँ भन्नु खोजेको है अब सिम्पल टर्ममा भन्ने हो भन्ने चाहिँ लेभलिङ इज द प्रोसेस युज टु डिटरमाइन द डिफरेन्स इन एलिभेसन बिट्विन टु पोइन्ट्स कुनै दुईटा पोइन्ट बिचको एलिभेसन डिफरेन्स पत्ता लगाउने प्रोसेसलाई हामीले के भन्छौँ लेभलिङ भन्छौँ भनेर भन्छौँ त्यसो भए टाइप्स अफ लेभलिङमा जाउँ टाइप्स अफ लेभलिङ चाहिँ मा गएपछि तिमीलाई अब अलिकति क्लियर हुन्छ हामीले यहाँ गर्न खोजेको कुरा के हो भन्ने कुरा है त टाइप्स अफ लेभलिङमा हेऱ्यो भने चाहिँ हामीले चाहिँ यो टाइप्सलाई कसरी क्लासिफाई गरेछौँ बेस्ड अन डिफ्रेन्ट वर्किङ प्रिन्सिपल कसरी काम गर्छ हाइट डिफरेन्स निकाल्ने काम चाहिँ कसरी गर्न सकिन्छ त्यो अनुसार के हुन्छ लेभलिङको टाइप्स छुट्याउँछ अब यहाँबाट सुन्न सुरु गर्नु पर्यो यहाँबाट अलिक बढी चाहिँ अब के छ कोर्सभित्र हामी पस्छौँ है
फर्स्टमा छ लेबलिङको टाइप्समा चाहिँ स्प्लिट लेबलिङ भनेर, यो स्प्लिट लेबलिङ भनेछ। यसको बारेमा म एकछिनमा कुरा गर्छु, अहिले भर्खरै भन्दिनँ है, लास्टमा यसको बारेमा कुरा गर्छु। अर्को भनेको ट्रिगोनोमेट्रिक लेबलिङ छ। ट्रिगोनोमेट्रिक लेबलिङ यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ काम के गरिन्छ, कुनै चिजको हाइट डिफरेन्स निकाल्न पर्यो, हाइट निकाल्न पर्यो भने चाहिँ तिमीले ट्रिगोनोमेट्रीको फर्मुला लगायो भने निकाल्न सकिन्छ। ट्रायंगल जस्तो क्रिएट गरेर के तिमीलाई ट्रायंगल छ कुनै एउटा, यो ट्रायंगलमा तिमीले चाहिँ यसको बेस थाहा छ, बेसको लेन्थ थाहा छ, तिमीले एउटा कुनै पोइन्टमा छौ, तिम्रो एउटा पोइन्टमा उभिरहेको छ भने इमेजिन गर, त्यो पोइन्टबाट अलि पर भएको अर्को कुनै एउटा पोइन्टमा हेर्नु पर्यो र त्यो पोइन्टको एलिभेसन थाहा पाउनु पर्यो। ग्राउन्डको कुरा गर्दैछु है म, तिम्रो एउटा ग्राउन्डमा छ एउटा पोजिसनमा, तिम्रो अगाडि एउटा कुनै एउटा पोइन्ट छ, त्यो एउटा अगाडि भएको पोइन्ट एउटा यो ए भन्ने तिम्रो ग्राउन्डमा भएको पोइन्ट भयो भने क्यापिटल बी अर्को चाहिँ अलि पर भएको पोइन्ट भयो। यो ए र बी बिचको तिम्रो ग्राउन्डमा भएको ए र बी बिचको तिमीलाई हाइट डिफरेन्स पत्ता लगाउनु पर्यो भने चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ तिमीले यसरी पत्ता लगाउन सक्छ है। कसरी पत्ता लगाउने, ट्रिगोनोमेट्रीको फर्मुला। यहाँ चाहिँ तिमीले यदि अहिले चाहिँ मैले अब कन्सेप्टमा गएँ, फिगरमा डायग्रामेट्रिक फिगरमा तिमीले ए देखि बी सम्मको होरिजेन्टल डिस्टेन्स पत्ता लगाउन सक्यो र ए बाट बी हेर्दाखेरि चाहिँ के हुन्छ, त्यो होरिजेन्टल प्लेनसँग चाहिँ कतिको एंगल बनाएको छ तिम्रो यो इन्क्लाइन्ड लाइन अफ साइटले, यो इन्क्लाइन्ड लाइन अफ साइट। लाइन अफ साइट भनेको तिमीले हेरेको लाइन है, इमेजिनरी लाइन, तिमीले आँखाले हेर्दाखेरि चाहिँ बन्ने जुन त्यो इमेजिनरी लाइन तिम्रो सरर हेरेको हुन्छ त्यो लाइन अफ साइट भन्छ त्यसलाई है। यो के छ, यो इन्क्लाइन लाइन अफ साइट र यो होरिजेन्टल लाइन बिचको एंगल, यो थीटा पत्ता लगाउन सक्यो र यो के हुन्छ, यो बी पत्ता लगाउन सक्यो भने के हुन्छ, तिमीले चाहिँ यसको एच निकाल्न सक्छ ट्रिगोनोमेट्रीको फर्मुला लगाएर, हो नि हैन। भनेपछि यसरी के हुन्छ, तिमीले चाहिँ कुनै दुईटा पोइन्ट बिचको हाइट पत्ता लगाउन सक्छौ। त्यो हाइट पत्ता लगाउने कन्सेप्ट के हो, ट्रिगोनोमेट्रीको फर्मुला लगाएर ट्रिगोनोमेट्रिक लेभलिङ गरेर गर्न सक्छौ। यो तिमीले पढ्नुपर्छ डिटेलमा सर्वे 2 मा गएर, च्याप्टर नै छ यसको बारेमा। यो एउटा कन्सेप्ट भयो। कुनै दुईटा पोइन्ट बिचको हाइट पत्ता लगाउन के गर्न सकियो रहेछ, तिमीले एउटा भर्टिकल एंगल लिने र त्यो दुईटा पोइन्टहरु बिचको होरिजेन्टल डिस्टेन्स पत्ता लगायो भने तिमीले हाइट पत्ता लगाउन सक्दो रहेछ। यो एउटा कन्सेप्ट भयो है त। अहिले हामी मेसिनबाट हेरेको भनेर देखाएको छ, कुरा चाहिँ त्यही हो है। यहाँ मेसिनबाट हेर्यो भने पनि कुरा त्यही नै हो, भर्टिकल एंगल र होरिजेन्टल डिस्टेन्स चाहिँ हो। अर्को भनेको ब्यारोमेट्रिक लेभलिङ। ब्यारोमिटरको काम के हो, प्रेसर दिन्छ हैन, यसले एटमोस्फेरिक प्रेसर मेजर गर्छ। यो एटमोस्फेरिक प्रेसर तिमीले मेजर गर्न सक्छ भने चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि हाम्रो जुन अर्थ छ, अर्थमा चाहिँ जति जति तिम्रो एलिभेसन गेन गर्दै गयो, जति जति माथि तिम्रो एलिभेसन चढ्दै चढ्दै गयो, त्यति त्यति एटमोस्फेरिक प्रेसर के हुन्छ, घट्दै घट्दै जान्छ है। जति जति माउन्टेन रिजनहरुतिर गयो त्यति त्यति के हुन्छ, प्रेसर घट्दै घट्दै जान्छ। यसको हामीलाई रफली के डाटा थाहा छ भन्दाखेरि चाहिँ 1 सेन्टिमिटर अफ एचजी, 1 cm अफ एचजी मा चाहिँ तिमीले चाहिँ के हुन्छ, चेन्ज हुनको लागि चाहिँ तिम्रो एलिभेसन कतिले चेन्ज गर्नुपर्छ, 108 मिटरले चेन्ज गर्नुपर्छ के है। यो हामीलाई रफली के डाटा थाहा छ भन्दाखेरि एभ्री 108 मिटरको एलिभेसन डिफरेन्स हुँदाखेरि तिम्रो ब्यारोमिटरमा के हुन्छ, 1 सेन्टिमिटर अफ एचजी ले के हुन्छ, चेन्जेसहरु आइराको हुन्छ। ब्यारोमिटरमा 1 सेन्टिमिटरको रिडिङ डिफरेन्सहरु आइराको हुन्छ। यो हामीलाई चाहिँ अर्थको केसमा चाहिँ यो थाहा छ। त्यही भएर यदि यसलाई रिफरेन्स लिने हो भने यो रफली हो, सबको पोइन्ट ठ्याक्कै एक्ज्याक्टली मिल्ने चाहिँ हैन। त्यही भएर यसबाट डाटा पनि अभियसली के हुन्छ, रफली नै आउँछ है। जियोस्, तर यसलाई यदि हामीलाई यो थाहा छ भने, यो कुरा थाहा छ भने तिमीलाई चाहिँ एउटा कुनै ए भन्ने पोइन्टमा ब्यारोमिटर लिएर बस, त्यहाँको रिडिङ पढ, बी भन्ने पोइन्टमा जाऊ, त्यहाँ गएर फेरि ब्यारोमिटर लिएर बस, त्यहाँबाट फेरि के हुन्छ, रिडिङ पढ। यो एल्टिमिटर जस्तै भयो के, डिजिटल एल्टिमिटर जस्तै। तिमीले चाहिँ कसैले फिटनेस ब्यान्डहरु युज गरिरहेको छ, त्यसमा चाहिँ हाइटहरु दिन्छ, अथवा तिम्रो मोबाइलहरु युज गरिरहेको छ जहाँ चाहिँ तिम्रो नम्बर अफ फ्लोर्स कति, तिम्रो चाहिँ नम्बर अफ फ्लोरहरु चल्यो, जसरी नम्बर अफ स्टेप दिन्छ नि मोबाइलहरुमा हैन,
नम्बर अफ फ्लोर्सहरू दिने खालको छ नि त्यसमा डिजिटल एल्टिमिटर हुन्छ है। त्यो एल्टिमिटर जस्तै हो यो पनि, जस प्रेसरमा काम गर्ने, कति एटमोस्फियरिक प्रेसर छ त्यो अनुसारले डाटा दिन्छ। त्यसो भने मलाई अब यो दुईटा कन्सेप्ट भने फर्स्टमा जान्छु अब बल्ल। एउटा ट्रिगोनोमेट्रिक लेभलिङ भयो, अर्को ब्यारोमिटर लेभलिङ भयो। त्यो दुईटा अहिले चाहिँ हामीले पढ्दैनौँ। हाम्रो यो कोर्स यो सर्वे 1 मा चाहिँ हामीले डिटेलमा पढ्ने भनेको यो स्पिरिट लेभलिङ हो। यो कन्सेप्ट युज गरिन्छ। त्यसो भए सुनौ यो कुरा राम्रोसँग अब कसरी काम गरिन्छ भन्नु। ल स्पिरिट लेभलिङको कुरा भइरहेछ है। स्पिरिट लेभलिङमा हेर्यो भने चाहिँ गर्ने के हो भन्दाखेरि, जस्तो तिमीलाई मैले एउटा रिफरेन्समा के भने भन्दाखेरि कुनै दुईटा मान्छे बीचको हाइट पत्ता लगाउनु पर्यो भने के गर्ने त? कुनै दुईटा छौ तिम्रो साथीहरू, त्यो साथीहरू बीचको चाहिँ को अग्लो छ को हँचो छ, कति हाइटले डिफरेन्स छ भनेर पत्ता लगाउनु पर्ने के गर्न सकिन्छ? ग्राउन्डमा राख्न सकिन्छ, दुईटालाई उभिन लाउन सकिन्छ ग्राउन्डमा, एकजना साथीलाई उभिन लाउने हैन, त्यस्तै गरी अर्को साथीलाई पनि उभिन लाउने। साह्रै डल्लो भयो, त्यतिको ग्याप छ कि छैन कुनै तिमीहरूको साथीहरू है? जस तिमीहरू दुईटालाई के छ ग्राउन्डमा उभिन लायो भने अब के हुन्छ, यो साथीको हाइट मेजर गर्यो h1 अनि यो अर्को साथीको हाइट मेजर गर्यो h2 हैन। यो दुईटाको h1 र h2 मेजर गर्यो अनि यिनीहरू दुईटाको डिफरेन्स भनेको के आउँछ? h1 माइनस h2 भनेर आउँछ हैन। यसरी तिम्रो दुईटा बीचको चाहिँ हाइट डिफरेन्स पत्ता लगाउन सक्छौ। अब मैले अहिले यो किन एक्जाम्पल दिएको भन्दा ठ्याक्कै यही कन्सेप्ट मैले फलो गर्छु है। यसमा के भइरहेको छ तिमीले हेर्यो भने चाहिँ सिम्पल कुरा हो, तर मैले थोरै डिटेलमा जान चाहे यसमा चाहिँ। यसमा के भइरहेको छ भने तिमीले डाटम दुईटाको लागि एउटै मानिरहेको छ। हेर त दुईटाले के छ डाटम एउटै मानिरहेको छ। 0 दुईटाको लागि के हो एउटै पोइन्ट हो। त्यसपछि बल्ल 0 बाट के भएको यो रिडिङ चाहिँ बढ्दै गएको। कहाँसम्म बढ्दै गयो? यो h1 भन्ने मान्छेको लागि h1 हाइटसम्म बढ्दै गयो। h2 हाइट भएको साथी दोस्रो साथीको के हुन्छ 0 बाट बढ्दै कहाँसम्म गएको? माथि बढ्दै बढ्दै h2 भन्ने पोइन्टसम्म पुगेको। तर हामीलाई के थाहा छ दुईटाको हाइट डिफरेन्स चाहियो भने चाहिँ h1 माइनस h2 गरे पुग्दो रहेछ हैन। यही कन्सेप्ट हामीले फलो गर्छौं स्पिरिट लेभलिङमा है। स्पिरिट लेभलिङमा चाहिँ के हुन्छ भन्दाखेरि डाटम चाहिँ अब हाम्रो तल हुँदैन कि डाटम माथि हुन्छ। कसरी माथि हुन्छ? तिमीहरूको ग्राउन्ड छ यस्तो, अब ग्राउन्ड त एलिभेसन चेन्ज भएको होला। अब अहिलेको जस्तो के हुन्छ ग्राउन्ड त फिक्स हुँदैन। अहिले पनि मैले तिमीलाई भने हामीले ग्राउन्डलाई चाहिँ डाटा मान्यो भने चाहिँ बिग्रिन्छ है। त्यही भएर हामीले के गर्छ भन्दाखेरि अब एउटा कुनै मेसिन लेभल मेसिन हामीले सेटअप गर्छौँ कुनै एउटा पोइन्टमा। कहाँ सेटअप गर्छौँ? एउटा कुनै ए भन्ने पोइन्ट छ र अर्को बी भन्ने पोइन्ट छ। यो ए र बी भन्ने पोइन्ट बीच मैले चाहिँ हाइट डिफरेन्स पत्ता लगाउनु पर्यो। हाइट डिफरेन्स पत्ता लगाउनु भनेको कुन हो? यो पोइन्ट र यो पोइन्ट बीचको ग्याप पत्ता लगाउनु पर्यो मलाई। यो कति छ भनेर थाहा पाउनु पर्यो। ग्राउन्डको हाइट डिफरेन्स है, ग्राउन्डकै कुरा गरिरहेको छु, कुनै अब्जेक्टको भन्दा छैन। भनेपछि यो दुईटा पोइन्ट बीचको हाइट डिफरेन्स पत्ता लगाउनु पर्यो। यो वाट भन्ने पत्ता लगाउनु पर्यो। मैले के गर्छु भन्दाखेरि बीचमा कुनै एउटा लेभल मेसिन सेटअप गर्छु है। एउटा लेभल मेसिन सेटअप गरे। यो लेभल मेसिनबाट चाहिँ तिमीलाई के हुन्छ, यो ए भन्ने पोइन्टमा एक्चुअली स्टाफ राख्छ, बी भन्ने पोइन्टमा पनि स्टाफ राख्छ, यहाँ पनि के छ स्टाफ छ, अर्को पोइन्टमा के छ स्टाफ छ। स्टाफको 0 तल हुन्छ, ग्राउन्डमा टच गरेर बसिरहेको हुन्छ 0, त्यहाँबाट माथि हाइट बढ्दै गएको छ स्टाफको रिडिङमा। अब जुन मैले यहाँ लेभल मेसिन राख्छु, यो लेभल मेसिन भनेर मैले बनाएँ, लेभल मेसिन राख्छु। त्यो लेभल मेसिनमा मैले के गर्छु, सुरुमा रिडिङ लिन भन्दा अगाडि मैले तिमीलाई के भन्थे, यसलाई चाहिँ लेभलिङ गरेर, अब कसरी भन्ने कुरा फेरि पछि आउँछ, कसरी लेभलिङ गर्ने भन्ने कुरा। यसलाई चाहिँ लेभलिङ गरेर मैले के गर्छु, यसलाई चाहिँ पर्फेक्टली होरिजेन्टल बनाउँछु। यो लेभल मेसिन के छ, पर्फेक्टली के छ होरिजेन्टल छ। यदि मेसिन पर्फेक्टली होरिजेन्टल छ भने जब मैले मेसिनबाट रिडिङ हेर्छु टेलिस्कोपबाट, मेसिनको टेलिस्कोपबाट, त्यहाँबाट आउने जुन लाइन अफ साइट हुन्छ, लाइन अफ साइट भनेको हामीले आँखाले हेर्दाखेरि बन्ने
इमेजिनरी लाइन है। त्यो लाइन अफ साइट के हुन्छ पर्फेक्टली होरिजेन्टल हुन्छ त्यो पनि हो। अब यो के भयो हामीलाई डाटम जस्तो काम गर्छ कि पर्फेक्टली होरिजेन्टल जस्तो हुन्छ। योबाट हेर्यो भने स्टाफ 1 मा तिमीले स्टाफ 1 मा हेर्यो भने त रिडिङ पढ्न मिल्ला। सपोज यसमा स्टाफ 1 को रिडिङ कति आयो 2 मिटर आयो। यो भन्न खोजेको अर्थ के हो यो पोइन्टमा के छ 2 मिटर रिडिङ आयो भनेपछि यहाँदेखि यहाँसम्मको हाइट कति रहेछ 2 मिटर रहेछ भने बुझ्यो। यो तिमीले जहाँ हेरेको हुन्छ नि आँखाले त्यहाँसम्म मेसिनबाट हेरेको पोइन्ट जुन क्रस हेयर हुन्छ मेसिनको क्रस हेयरले सम्म हेरेको पोइन्टसम्म के छ ग्राउन्डबाट 2 मिटर रहेछ भने बुझ्यो। अर्को स्टाफ 2 मा चाहिँ रिडिङ हेर्दाखेरि यही लेभल मेसिनलाई रोटेट गर्न मिल्छ। यसरी रोटेट गरेर फेरि अर्कोतिर हेर्ने रोटेट गरे पनि के हुन्छ यदि होरिजेन्टल छ भने त होरिजेन्टली घुम्ने बेला के हुन्छ यसको एलिभेसन चेन्ज हुँदैन है भनेपछि के भयो यो चाहिँ पर्फेक्टली होरिजेन्टलै छ। अझै पनि मेसिनको पोजिसन पनि चेन्ज भएको छैन रोटेट मात्र गरेको। त्यसरी हेरेर हामीले स्टाफ 2 मा हेरे बेला अब यसको रिडिङ चाहिँ यहाँ हेर्ने बेला 1 मिटर आयो भने अर्थ के बुझिन्छ यहाँदेखि यहाँसम्मको हाइट डिफरेन्स कति छ 1 मिटर छ भने बुझिन्छ। अब तिमीले हेर्नु पर्यो डाटम माथि हो त्यो माथिको डाटमबाट के छ ए भन्ने पोइन्ट कति माथि छ 2 मिटर माथि छ तल छ भनौँ अहिले हैन। त्यो डाटमबाट कति तल छ 2 मिटर तल छ ए भन्ने पोइन्ट। त्यो डाटमबाट बी भन्ने पोइन्ट कति तल छ 1 मिटर तल छ। त्यसो हो भने मैले यो 2 मिटर माइनस 1 मिटर गरे भने के आउँछ त ए र बी बीचको के आउँछ हाइट डिफरेन्स आउँछ। ए र बी पोइन्ट बीचको हाइट डिफरेन्स किन तिमीले हेर्न सक्छ यसरी छ भने यो 2 मिटर निलो लाइनले इन्डिकेट गरेको र अर्को निलो लाइनले इन्डिकेट गरेको 1 मिटर। यो दुईटाको डिफरेन्स गरे भने आउने त यही भ्यालु हैन। यो भ्यालु भनेको के हो हामीले निकाल्न खोजेको वाट यही नै हो। स्पिरिट लेभलिङको कन्सेप्ट चाहिँ यो यसमा के गरेको भन्दाखेरि स्पिरिट युज गरेर जुन हाम्रो लेभल मेसिन छ अथवा जुनसुकै मेसिन हुन्छ त्यो मेसिनलाई हामीले पर्फेक्टली होरिजेन्टल बनाएर कुनै दुईटा पोइन्टमा हेर्यौं र त्यो दुईटा पोइन्टको एलिभेसन मेजर गर्यो भने त्यो एलिभेसनको डिफरेन्सले के दिन्छ त्यो ग्राउन्डको पोइन्टको हाइट डिफरेन्स दिन्छ। ए र बी बीचको त हामीलाई के थाहा भयो हाइट डिफरेन्स थाहा भयो। यसरी निकाल्न मिल्छ। कसैलाई के सोध्न छ यो कुरामा किनभने यही कन्सेप्ट थ्रु आउट त हाम्रो यो च्याप्टर नै यही कन्सेप्ट युज गर्ने हो है हामीले। म तिमीलाई मेजर ठुलो सबैभन्दा ठुलो कन्सेप्ट भनेको बुझिन्छ। बुझिन्छ सर। ए ल यदि यो बुझ्यो भने अब आउने कुराहरु सबै सजिलो हुन्छ तिमीलाई। यहाँसम्म बुझ्यो भने म तिमीलाई एउटा एक्स्ट्रा कुरा एड गर्दिहाल्ने है त यसपछि लगतै आउँछ तिमीलाई एक्स्ट्रा कुरा युज गरे म पछिको स्लाइडमा मैले स्किप गर्न पाउँछु त्यो कुरा। जुन यो ए पोइन्ट छ र बी पोइन्ट छ हामीले सर्वे गर्न लागेको बेला चाहिँ यो ए र बी पोइन्ट मध्ये एउटा पोइन्ट चाहिँ के हुन्छ हामीलाई नोन हुन्छ कि भनेको अहिले सपोज गरौँ कि यो ए भन्ने पोइन्ट हामीलाई नोन पोइन्ट हो। नोन पोइन्ट भन्न खोजेको अर्थ के हुन्छ अगाडिको सर्वेमा हामीले कुरा गर्दाखेरि नोन भनेको यसको पोजिसन थाहा हुन्छ भन्ने कुरा गर्यौं पोजिसन भनेको यसको एक्स र वाइ थाहा हुन्छ भन्ने कुरा गर्यौं भने अहिलेको केसमा लेभलिङ भन्ने च्याप्टरमा चाहिँ नोन पोइन्ट भनेको के हो यसको एलिभेसन थाहा हुन्छ हामीलाई ए भन्ने पोइन्टको एलिभेसन थाहा हुन्छ। एलिभेसन भनेको कहाँबाट लिन्छौं यसको एलिभेसन मिन सी लेभलबाट लिन्छौं। मिन सी लेभलबाट यो कति माथि छ भन्ने हामीलाई थाहा हुन्छ यो चाहिँ के हुन्छ नोन हुन्छ हामीलाई। ए भन्ने पोइन्टको एलिभेसन अथवा मिन सी लेभलबाट कति हाइटमा छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। सपोज अहिले ए भन्ने पोइन्टको चाहिँ एलिभेसन कति रहेछ 1000 मिटर रहेछ। ए भन्ने पोइन्टको एलिभेसन 1000 मिटर रहेछ भने यो जुन 1000 छ अथवा यो जुन एलिभेसन छ मिन सी लेभलबाट नापेको यो मिन सी लेभलबाट नापेको एलिभेसनलाई हामीले के भन्छौं आरएल भनेर भन्छौं। आरएल जसको फुल फर्म हो रिड्युस्ड लेभल। रिड्युस्ड लेभल
आरएल भन्छौँ सर्ट फर्ममा। त्यही भएर यो पोइन्टको आरएल कति छ, यो पोइन्टको आरएल कति छ भन्ने कुरा अब फेमस हुन्छ तिमीहरूलाई। अब आरएल भन्ने टर्म युज गर्छु मैले, एलिभेसन भन्नु पर्यो। मिन सी लेभलबाट नापेको हाइट हो भने चाहिँ त्यस्तो हाइटलाई मैले के भन्छु, जहिले पनि आरएल भन्छु। अनि यो पोइन्टको आरएल कति छ, यो पोइन्टको आरएल कति छ भनेर चाहिँ भन्न सकिन्छ। यदि तिमीले भर्खरै तिमीसँग कोसँग चाहिँ अब मोबाइल छ, तिमीले चाहिँ आफ्नो बसेको पोइन्टको चाहिँ आरएल थाहा पाउन मन लाग्यो भने तिमीले एप्लिकेसन डाउनलोड गर्न सक्छौ नेटमा है, गुगल स्टोर अथवा प्ले स्टोरबाट चाहिँ अथवा एप्पल स्टोरबाट तिमीले के गर्न सक्छौ, एप्लिकेसन डाउनलोड गर। त्यो एप्लिकेसन डाउनलोड गरिसकेपछि त्यहाँ तिमीले हेर्यो भने चाहिँ त्यो डाटाहरू दिन्छ क्या तिमीहरूको एप्लिकेसन। जस्तै गरी भनौँ अब जिपिएस वाला एप्लिकेसन डाउनलोड गरे हुन्छ है, कोअर्डिनेट वाला पत्ता लगाउने एप्लिकेसन डाउनलोड गरे भने त्यहाँ कोअर्डिनेट त दिन्छ तिमीहरूको लङ्गिट्युड र ल्याटिट्युड दिन्छ। यदि तिमीले त्यसको चाहिँ सेटिङमा गरे युनिट चेन्ज गर्यो भने चाहिँ नर्दिङ र इस्टिङ भनेर आउँछ है। त्यो पछि कुरा गरौँला, अहिले तिमीलाई चाहिने यो नर्दिङ इस्टिङ पछि आउँछ यो कुराहरू चाहिँ। तर जे होस् तिमीहरूको जुन लङ्गिट्युड र ल्याटिट्युड दिइरहेको हुन्छ सँगसँगै त्यहाँ एलिभेसन भनेर लेखिरहेको हुन्छ। त्यो एलिभेसनको ठाउँमा कहिलेकाहीँ कुनै एप्लिकेसनमा चाहिँ आरएल भनेर लेखेको पनि हुनसक्छ। त्यो आरएल भनेको होल स्ट्यान्डर्ड, सबैले युज गर्ने स्ट्यान्डर्ड हो यो। त्यही भएर चाहिँ आरएल भन्ने चाहिँ फेमस छ है। यो चाहिँ अहिले हामीले यो सर्वे पढ्नलाई मात्र होइन कि नर्मल्ली पनि युज गर्न सकिन्छ। यदि यो कसले चाहिँ यो उससँग रिलेटेड कुरा गर्छ भने, जोग्राफिकल सिस्टमहरू सम्बन्धी कुरा गर्छ, कोअर्डिनेट सिस्टमहरू सम्बन्धी कुरा गर्ने मान्छे छन् भने उनीहरूलाई आरएल भनेको थाहा हुन्छ। आरएल भनेको मिन सीलेबाट नापेको हाइट भन्ने बुझ्नु पर्यो। अब जस मैले यहाँ कुरा के गर्न खोजेको भन्दा यदि ए भन्ने पोइन्टको आरएल चाहिँ 1000 छ भने तिमीले बी भन्ने पोइन्टको आरएल निकाल्न सक्छौ कि। अब यति भइसकेपछि के गर्नु पर्यो त, बी भन्ने पोइन्टको आरएल भनेको के हुन्छ त, त्यसो भए तिमीहरूको एलिभेसन डिफरेन्स त पत्ता लगाइसक्यो, हाइट डिफरेन्स त पत्ता लगाइसक्यो। कति रहेछ एबाट दुईटा बी भन्ने पोइन्ट बिचको हाइट डिफरेन्स 1 मिटर रहेछ। भनेपछि यदि ए भन्ने पोइन्टको आरएल चाहिँ 1000 हो भने र ए भन्दा बी माथि छ भने त्यो 1000 मा तिमीहरूको जुन अहिलेको हाइट डिफरेन्स छ त्यो +1 गरिदियो भने त के आउँछ त, बी भन्ने पोइन्टको आरएल आउँछ। भनेपछि बी भन्ने पोइन्टको आरएल निकाल्न सकिन्छ। त्यही भएर हामीले फिल्डमा गएर गर्ने काम भनेको चाहिँ हामीले जुन यो लेभलिङ भन्ने च्याप्टर छ, यो लेभलिङ भन्ने च्याप्टरमा चाहिँ फिल्डमा गएर गर्ने काम भनेको चाहिँ कुनै दुईटा पोइन्ट बिचको हाइट डिफरेन्स पत्ता लगाउने हो। जस्तै गरी अहिले मैले लेभल मेसिन युज गरेर 1 मिटर पत्ता लगाएँ नि, यो 1 मिटर पत्ता लगाउने के हो, लेभल मेसिनको अब्जेक्टिभ हो। तर यो दुईटा मध्ये चाहिँ कुनै एउटा नोन भइदियो भने त अभियसली हामीले के हुन्छ, अननोन पोइन्टको आरएल निकालिदिन सकिन्छ। त्यो चाहिँ हाम्रो फाइनल डाटा हुन्छ कि बी भन्ने पोइन्टको आरएल चाहिँ यति हो भनेर हामीले चाहिँ भनिदिन सक्छौँ। लास्टको अल्टिमेट रिजल्ट चाहिँ हामीले के गर्छौँ, नोन पोइन्टको आरएल यति छ भने यो बी भन्ने पोइन्टको आरएल चाहिँ यति छ भनेर निकालेर छोडिदिन्छ। त्यो निकाल्नलाई हामीले के चाहिन्छ, हाइट डिफरेन्स चाहिन्छ। त्यो हाइट डिफरेन्स पत्ता लगाउन हामीले के गर्ने हो, लेभल मेसिन युज गरेर लेभल डिफरेन्स पत्ता लगाउने। ल तिमीहरूको यो होल सब्जेक्टको कन्सेप्ट भनेको यो हो। अब प्र्याक्टिकल अनुसार पक्कै पनि यो चिज चाहिँ अलिकति चेन्ज हुँदै जान्छ, तर बेसिक प्रिन्सिपल भनेको चाहिँ यही नै हो। यो स्पिरिट लेभलिङको कन्सेप्ट हो है त। ल यो स्पिरिट लेभलमा देखाउन खोजेको कुरा पनि त्यही हो। अब मैले यो चाहिँ त्यति डिटेलमा गइनँ, मैले तिमीलाई योभन्दा चाहिने कुरा धेरै कुरा मैले भनिदिइसकेँ। स्पिरिट लेभलिङ चाहिँ हाम्रो मेन कन्सेप्ट हो। यसको प्रिन्सिपलमा बेस्ड भएर हामीले के गर्छौँ, लेभलिङ भन्ने काम गर्छौँ। ट्रिग्नोमेट्रिक लेभलिङ सेकेन्ड सेमेस्टरमा पढ्छौँ। ब्यारोमेट्रिक लेभलिङ अहिले हामीले पढ्नु पर्दैन, यसमा ब्यारोमिटर युज गरेर हामीले लेभलिङ पत्ता लगाउनु पर्छ मिल्छ भन्ने कुरा मात्र थाहा भयो। कन्सेप्ट मैले भर्खरै कुरा गरिसकेँ है। ल त्यसो भए तिमीलाई कुनै एउटा नेक्स्ट पोइन्टको चाहिँ आरएल पत्ता लगाउनु पर्छ भने तिमीलाई स्टार्टिङमा के थाहा पाउनु पर्ने रहेछ, एउटा कुनै नोन पोइन्टको आरएल थाहा पाउनु पर्ने रहेछ होइन। तर एकदमै गाह्रो काम हो नि त नोन पोइन्टको आरएल थाहा पाउनु त, किनभने समुद्रको लेभलबाट कुनै पोइन्टको हाइट पत्ता लगाउनु भनेको त सजिलो कुरा होइन। समुद्रको पोइन्टबाट कुनै पोइन्टको चाहिँ हाइट पत्ता लगाउनु पर्यो भने त गाह्रो कुरा हो। त्यही भएर के हुन्छ भन्दाखेरि चाहिँ त्यो नेसनल वाइड जब सर्वे भइरहेको हुन्छ भनेको होल सर्वेको होल नेसनलको नै पुरै म्यापिङको काम गरिरहेको हुन्छ। सर्वे डिपार्टमेन्ट सबै कन्ट्रीमा हुन्छ है, हाम्रो कन्ट्रीमा पनि छ सर्वे डिपार्टमेन्ट, नेपालको पनि सर्वे डिपार्टमेन्ट छ। जो सर्वे डिपार्टमेन्टले चाहिँ जब यो होल कन्ट्रीको चाहिँ म्यापिङ गर्ने काम गरिरहेको हुन्छ, उसले के गरेको हुन्छ भन्दाखेरि ठाउँ ठाउँमा स्पेसल ठाउँहरूमा चाहिँ के हुन्छ, उसले चाहिँ बेन्चमार्कहरू छोडिदिइरहेको हुन्छ। अब टर्म्स आयो है बेन्चमार्क भनेर,
के गरिरहेको हुन्छ स्पेशल ठाउँहरूमा बेन्चमार्कहरू भनेर राखिदिइरहेको हुन्छ। त्यस्तो बेन्चमार्कलाई हामीले के भन्छौँ, यदि होल कन्ट्रीको सर्वे गर्ने बेला चाहिँ कुनै एउटा ठुलो अर्गनाइजेसनले अथवा नेसनलको कुनै एउटा चाहिँ डिपार्टमेन्टले चाहिँ के गरेको हुन्छ, एकदमै हाई प्रिसिजनमा समुद्रबाट चाहिँ नापिएको एलिभेसन चाहिँ के गरेको हुन्छ, कुनै पोइन्टमा राखिदिएर यो पोइन्टको एलिभेसन यति हो है, हामीले चाहिँ सर्वे गर्ने बेला समुद्रको एलिभेसनबाट नापेर यहाँसम्म आउँदाखेरि चाहिँ यो पोइन्टको एलिभेसन चाहिँ यति आएको थियो भनेर चाहिँ उसले चाहिँ एउटा कुनै पोइन्टहरू राखिदिएको हुन्छ एकदमै हाई प्रिसिजनमा निकालेको, जुनको चाहिँ प्रिसाइज लेभलिङ भन्ने कन्सेप्टबाट निकालेका हुन्छन् उनीहरूले। जुन अहिले भर्खरै तिमीहरूलाई भने यो पनि युज गरेको हुन्छ है। प्रिसाइज लेभलिङमा चाहिँ धेरैवटा मेथड आइसकेको छ। सबैभन्दा पुरानो मेथड भनेको अहिले भर्खरै मैले जुन भने तिमीहरूलाई ए भन्ने पोइन्टको एलिभेसनलाई युज गरेर बी भन्ने पोइन्टको एलिभेसन निकाले जस्तै गरी तिमीले पहिला एबाट बी निकाल्छ, फेरि अब मेसिन सार्छ, मेसिन सारेर फेरि बी भन्ने पोइन्टबाट फेरि सी भन्ने पोइन्टको निकाल्छ कि, अनि सी भन्ने पोइन्टबाट फेरि डी भन्ने पोइन्टको निकाल्छ। यसरी निकाल्दै निकाल्दै जाने, यो एउटा पोइन्टबाट युज गरेर अर्को पोइन्ट निकाल्ने एलिभेसन आरएल है, अनि फेरि त्यो प्रिभियस पोइन्टलाई युज गरेर फेरि नेक्स्ट पोइन्टको आरएल निकाल्दै जाने, यसरी निकाल्दै निकाल्दै जाने। यो इभन तिमीले सुनेको होला अस्ति भर्खरै जुन भूकम्प गयो, नेपालको भूकम्प गइसकेपछि चाहिँ माउन्ट एभरेस्टको हाइटमा चेन्ज भयो होला भनेर धेरैले दाबी गरेपछि नेपालको गभर्मेन्टले आफैले पहिलोचोटि चाहिँ नेपाल गभर्मेन्टले आफैले आफ्नो चाहिँ माउन्ट एभरेस्टको हाइट निकाल्नलाई चाहिँ तम्से थियो है, अथवा निकालि पनि सकिसक्यो। तिमीलाई थाहा छँदैछ अहिले के छ, माउन्ट एभरेस्टको नयाँ हाइट आइसकेको छ होइन। त्यो निकाल्ने बेला योभन्दा अगाडि हामीले चाहिँ एकचोटि इन्डियाले चाहिँ इन्डियन सर्वे गर्ने बेला निकालिदिएको थियो माउन्ट एभरेस्टको हाइट। त्यसपछि फेरि चाइनाले पनि हाइट निकालिदियो है। अनि इन्डियाले निकालेको हाइट र चाइनाले निकालेको हाइट मध्ये चाहिँ नेपालले चाहिँ चाइनाले निकालेको हाइट युज गरिरहेको थियो है, 884.8 भनेर होइन। त्यो चाहिँ चाइनाले निकालेको हाइट युज गरिरहेको नेपालले, अनि नेपालले मानेको भएर सब जतासुकै के हुन्छ त्यही 884 भन्ने चाहिँ डाटा सबैले युज गरिरहेको हो है। तर चाहिँ अस्तिमा नेपाल आफूले गरेको थिएन। नेपालले अस्ति भर्खरै भूकम्प गइसकेपछि धेरै पनि भएको छैन, 1 वर्ष पनि भएको छैन सायद मेरो विचारमा। तिमीहरूले न्युजहरू सुन्छ भने तिमीलाई थाहा छ होला, न्युजमा पनि आएको थियो नेपालले चाहिँ आफ्नो माउन्ट एभरेस्टको हाइट भनेर निकालेको थियो। त्यतिखेर अरूले घट्यो भन्ने दाबी गरेको थियो, तर बढेछ क्या है थोरै। मैले बिर्सेँ कति आएको छ नयाँ हाइट, थाहा छ कसैलाई? सम्झेछ कसैले? कसैले फलो गर्छ? 884.48 हाइट अफ माउन्ट एभरेस्ट अहिलेको नयाँ हाइट चाहिँ 884.86 छ है। अहिले चाहिँ नेपालले चाहिँ नयाँ हाइट चाहिँ निकाल्यो, जुन चाहिँ एग्री पनि गर्यो है उसहरूले चाहिँ। चाइनाले नेपाल के अरे सबै इन्टरनेसनल कमिटी पुरैले के छ एग्री गरिसक्यो है। त्यही भएर नयाँ हाइट नै इस्टाब्लिस भइसक्यो। पहिला 884.48 थियो क्या, अहिले चाहिँ नयाँ हाइट चाहिँ 884.86 छ है त। ल त्यसले चाहिँ रफली भन्नु पऱ्यो भने पहिला 884 भन्थ्यो हामीले राउन्ड अफ गरेर, अब चाहिँ राउन्ड अफ गरेर भन्नु पऱ्यो भने 8849 भनिन्छ अब चाहिँ रफली। त्यो चाहिँ नयाँ हाइट। जे होस् के हुन्छ भने नेसनल वाइड सर्वे हुन्छ। नेसनल वाइड सर्वे भएको बेला जसरी अहिले जस्तै माउन्ट एभरेस्टको हाइट निकाल्ने बेला त एउटा पोइन्टदेखि एलिभेसन निकालेर अर्को पोइन्टसम्म जानु पऱ्यो नि त होइन। फेरि यो अहिले भर्खरै मैले भनेको कन्सेप्ट मात्र युज गरिन्छ भन्ने छैन है। तिमीले यसको बारेमा आर्टिकलहरू कतै छ भने सुन्दा हुन्छ। म चाहिँ एकचोटि एउटा यो सर्वेमा इन्भल्भ हुनुभएको सरको एउटा प्रेजेन्टेसन थियो उद्योगमा, त्यो सुन्न गएको थिएँ म चाहिँ। त्यहाँ चाहिँ सरले त्यसको कुराहरू गर्नुभएको थियो। खासै डिटेलमा चाहिँ यो माउन्ट एभरेस्टको हाइट सम्बन्धी धेरै कुरा त गर्नु भएन, तर थोरै कुरा गर्दाखेरि पनि 2-4 कुरा के बुझ्यो भन्दाखेरि चाहिँ यो जुन हाम्रो यो ट्रेडिसनल मेथड छ, ट्रेडिसनल मेथडबाट पनि निकालिएको रहेछ। अर्को चाहिँ जिपिएसहरू पनि युज गरेर निकालिएको रहेछ, हाइली प्रिसाइज जिपिएस है। तिमीहरूको मोबाइलमा भएको जिपिएस होइन, फेरि त्यो चाहिँ त्यति साह्रो एक्युरेट हुँदैन। जस हाइली एक्युरेट जिपिएसहरू युज गरेर चाहिँ डिजिपिएसहरू युज गरेर चाहिँ पनि निकालिएको रहेछ। अनि सँगसँगै यताबाट चाहिँ यो लेभलिङको कन्सेप्ट युज गरेर पनि निकालिएको रहेछ है त। अब अलि हामी एक्स्ट्रा कुरामा गयौँ, तर जस यहाँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि यसरी होल नेसनल वाइड सर्वे भएको बेला चाहिँ ठाउँ ठाउँमा के गरेको हुन्छ, यसरी नोन पोइन्टहरू राखिदिएको हुन्छ कि यसको कोअर्डिनेट यति छ, यसको एलिभेसन यति छ भनेर लेखिएको हुन्छ। त्यस्तो पोइन्टलाई हामीले चाहिँ यदि कन्ट्री वाइज गरेको सर्वेबाट निकालेको डाटा हो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ, पर्मानेन्ट बेन्चमार्क भन्छौँ। नोन पोइन्टलाई बेन्चमार्क भन्छौँ। यो नोन पोइन्ट जुन छ त्यसलाई चाहिँ जसको आरएल हामीलाई अलरेडी नोन छ
इस्टाब्लिस गरेर राखिएको छ त्यस्तो पोइन्टलाई हामीले बेन्चमार्क भन्छौँ। र त्यो मध्ये पनि अझ त्यो बेन्चमार्क पनि टाइटमा जाने भने चाहिँ एकदमै हाइली प्रिसाइज गरेर निकालेको चाहिँ आरएल निकालेको पोइन्टलाई बेन्चमार्कलाई हामीले के भन्छौँ पर्मानेन्ट बेन्चमार्क भन्छ। यो चाहिँ पर्मानेन्ट बेन्चमार्क हो। त्यस्तै गरी कहिलेकाहीँ फिल्डमा सर्वे गर्ने बेला चाहिँ हामीले जुन ठाउँमा सर्वे गर्छौँ नि त्यसको नजिकै त कहिले पनि के हुँदैन बेन्चमार्क हुन्छ अनि ग्यारेन्टी हुँदैन नि त होइन। तिमीले हिमालय कलेजमा गएर सर्वे गर्नु पऱ्यो त्यसको कतै पोइन्टको एलिभेसनहरू निकाल्नु पऱ्यो भने त त्यसको नजिकै पर्मानेन्ट बेन्चमार्क राखिदिएको हुन्छ भने ग्यारेन्टी त हुँदैन। कुनै एउटा पोइन्टमा राखिदिएको होला सपोज ल टियु गेटमा राखेको होला पुल्चोकको टियु गेटमा राखेको होला कतै त्यहाँ राखेको छ भने त्यहाँबाट त्यो के हुन्छ तिमीले चाहिँ एलिभेसन ट्रान्सफर गर्दै गर्दै तिमीले के गर्नुपर्छ हिमालय कलेजसम्म आएर छोड्नुपर्छ। अब यदि चाहिँ त्यो नेसनल वाइजमा जोड्न पर्ने खालको हो भने नभए चाहिँ हामीले रफली एउटा कुनै डाटा लिएर सुरु गर्न सक्छौँ है। अब त्यतातिर नजाउँ यो कुरा चाहिँ जे होस् त्यहाँबाट के हुन्छ तिमीले एलिभेसन ट्रान्सफर गर्दै ल्याउन सक्छ। त्यसरी के हुन्छ आफ्नो साइट जहाँ काम गर्ने हो त्यो काम गर्ने ठाउँमा चाहिँ तिमीले एउटा चाहिँ अर्को बेन्चमार्क बनाएर राख्छ ताकि के हुन्छ तिमीले होल आफ्नो काम गरिँदैछ त्यसमा रिफरेन्स दिन सकोस् है। त्यो चाहिँ फेरि कहाँबाट ल्याउने हो पर्मानेन्ट बेन्चमार्कबाटै ल्याउने हो है। त्यस्तो खालको बेन्चमार्क हामीले के भन्छौँ साइट बेन्चमार्क भन्छौँ है त साइट बेन्चमार्क भन्छौँ। त्यस्तै गरी अर्को बेन्चमार्क हुन्छ टेम्पोरेरी बेन्चमार्क। यो भनेको चाहिँ तिमीले काम गर्दै गयो र त्यसको चाहिँ के हुन्छ काम गरे अनुसार त्यसको पोजिसन चेन्ज हुँदै गएको छ। जस्तै गरी तिमीले एउटा बाटोको काम गर्न सुरु गर्यो एउटा स्टार्टिङ कुनै पर्मानेन्ट बेन्चमार्कबाट ट्रान्सफर गरेर एउटा साइड बेन्चमार्क त बनायो। साइड बेन्चमार्क बनाइसकेपछि अब के हुन्छ तिमीले सर्वे गर्दै गर्दै गयो 1 किलोमिटर पर गयो सर्वे गर्दै गर्दै अब फेरि त्यो 1 किलोमिटर परबाट अनि आजको दिन सकियो भोलि नेक्स्ट डे काम सुरु गर्नु पऱ्यो भने फेरि स्टार्टिङ पोइन्टबाट काम गरेर त भएन नि त। जहाँ तिमीले एक दिनको इन्डमा जहाँ पुगेको थियो त्यहाँबाट सुरु गर्न पायो भने बल्ल त काम अगाडि बढ्छ होइन। नभए त त्यही एक दिनको काम मात्र गरे भन्छ सधैँ पनि। त्यसो भयो के गरिन्छ भन्दाखेरि हामीले चाहिँ जहाँ काम गर्दै गर्दै गएपछि जहाँ गएर इन्ड हुन्छ हाम्रो काम त्यो दिनको काम त्यो इन्ड भएको ठाउँमा चाहिँ हामीले फेरि अर्को एउटा बेन्चमार्क बनाएर राखिदिन्छौँ। त्यस्तो बेन्चमार्कलाई हामीले के भन्छौँ टेम्पोरेरी बेन्चमार्क भन्छौँ। जुन चाहिँ प्रत्येक दिनको अन्तिममा तिमीले के गर्छ जहाँ पुग्यो सर्वे गर्दै गर्दै जहाँ पुग्यो त्यो ठाउँमा तिमीले के हुन्छ बेन्चमार्क बनाएर राख्छ ताकि भोलिपल्ट आएर काम गर्नु पऱ्यो भने त्यही तिमीले राखेको नयाँ टेम्पोरेरी बेन्चमार्कबाट काम सुरु गर्न पाइयोस्। त्यस्तोलाई टेम्पोरेरी बेन्चमार्क भन्छ। यो चाहिँ पर्मानेन्ट बेन्चमार्क राखिएको पोइन्ट हो। कुनै रकमा यसरी कुनै यसरी फलामको एउटा पातालाई गाडेर राखिएको हुन्छ कहिलेकाहीँ। जस्तो गरी अहिले त मलाई थाहा भएन है जस्तै पुल्चोकमा हामीले सर्वे गर्न जाने बेला चाहिँ त्यहाँ एउटा बेन्चमार्क थियो। तिमीले अब हामी त तिमीलाई त लिएर गएको छैन अहिलेसम्म होइन। तिमीले लिएर गइन्छ पुल्चोकमा किर्तिपुरतिर भनौँ पुल्चोक भनौँ भने किर्तिपुरतिर चाहिँ त्यहाँ किर्तिपुरमा चाहिँ जुन ग्राउन्ड छ त्यो किर्तिपुरको स्टेडियम छ जुन स्टेडियमभन्दा माथितिर गएर हामीले सर्वे गर्छौँ। त्यहाँ सर्वे गर्ने ठाउँमा चाहिँ पहिला एउटा बेन्चमार्क थियो कि है। त्यो बेन्चमार्कमा चाहिँ कस्तो थियो भन्दाखेरि यस्तो गोलो खालको एउटा ढलान गरिएको चाहिँ सेप थियो एउटा। त्यो सेपमा चाहिँ के थियो यहाँ यसरी यस्तै जसरी यहाँ मार्किङ गरिएको छ यस्तै गरी मार्किङ गरेको चाहिँ मार्किङ गरेर राखिएको थियो कि। अनि यो पोइन्ट चाहिँ हाम्रो चाहिँ बेन्चमार्क हो यसको आरएल यति भनेर हामीलाई चाहिँ थाहा हुन्थ्यो। अहिले चाहिँ त्यो भत्किसक्यो है अहिले चाहिँ छैन। त्यहाँ पहिला चौतारा जस्तो थियो त्यो चौताराको साइडमा राखेको थियो। अब त्यो चौतारा पनि भत्किसक्यो अहिले यो पनि भत्किसक्यो यो छैन अहिले चाहिँ। पहिला चाहिँ थियो है। जस तिमीलाई मैले फिगरमा देखाउन खोजेको यसरी के हुन्छ पर्मानेन्ट बेन्चमार्क राखिएको हुन्छ ताकि त्यो पनि सजिलै नहल्लियोस्। तिमीले हेर्न सक्छ यहाँ लेखेको हुन्छ एलिभेसन भनेर। अनि चाहिँ अब ठ्याक्कै यहाँ चाहिँ मलाई डाटा चाहिँ मलाई पनि क्लियर भएन है। सर्टेन के हुन्छ यति फिट एलिभेसन भनेर चाहिँ डाटा लेखिएको हुन्छ। यो चाहिँ एभोभ सी लेभल भनेको है। यो एभोभ लेखिरहेको छ सी लेखिरहेको छ अनि यति फिट भनेर लेखिरहेको छ यहाँ डाटा होला। अब यहाँ त्यति क्लियर चाहिँ मलाई भएन। तलपट्टि 8849 चाहिँ रहेछ सरी 1849 चाहिँ रहेछ यही हो क्या सायद। जस यसरी एलिभेसन लेखिएको हुन्छ कहाँनिर भनेर ठ्याक्कै यो ट्रायङ्गल बनाएर पोइन्ट गरेछ हेर त बिचमा। मैले यो फिगरमा हेऱ्यो भने एउटा ट्रायङ्गल बनाएर यसरी ट्रायङ्गल बनाएर त्यहाँ बिचमा एउटा पोइन्ट गरेको छ। त्यो पोइन्टको एलिभेसन चाहिँ यति हो भन्दा एकदम हाइली एक्युरेट हुन्छ एमएममा एक्युरेसन हुन्छ यसको चाहिँ। ल अब त्यसो हो भने अब हामीले असम्म कुरा गर्दाखेरि मैले धेरै टर्म्सहरू त युज गरिसकेँ। टर्म्स युज गरेको छैन भने अब सम्झिनु पऱ्यो तिमीहरूले। अब लेभलिङ भन्ने चाहिँ गर्दाखेरि चाहिँ
आउने टर्महरू चाहिँ टर्मिनोलोजीहरू के आउँछ भन्ने कुरा सुनौँ है त। अनि आज क्लासलाई लगभग यतातिर गएर इन्ड गरौँला, नेक्स्ट क्लासदेखि हामीले कन्टिन्यू गरौँला, अलिक भित्र जाउँला कोर्स। यहाँ के छ इम्पोर्टेन्ट टर्म्स अथवा टर्मिनोलोजीहरू कुरा गर्दाखेरि लाइन अफ साइट भन्ने मैले अगाडि पनि युज गरिसकेँ, तिमीलाई याद छ होला। लाइन अफ साइट भनेको चाहिँ तिमीले जुन मेसिनबाट हेर्छ, मेसिनबाट चाहिँ मेसिनको अप्टिकल सेन्टरबाट पास हुने लाइन हो। मेसिनको अप्टिकल सेन्टरबाट पास हुने इमेजिनरी लाइन, त्यसलाई हामीले लाइन अफ साइट भन्छौँ। एउटा लाइन अफ कोलिमिसन पनि आयो। यदि लाइन अफ साइट र लाइन अफ कोलिमिसन सँगसँगै आएको छ भने तिमीहरू क्लियर हुनुपर्छ है। लाइन अफ साइट भनेको के हो, लाइन अफ कोलिमिसन भनेको के हो। कहिलेकाहीँ लाइन अफ कोलिमिसन पनि युज गरिरहेको हुन्छ टर्मिनोलोजीमा चाहिँ। कुरा चाहिँ एउटै हो, फरक चाहिँ यति मात्र हो कि लाइन अफ साइट भनेको चाहिँ के हुन्छ, यो चाहिँ अब्जेक्टिभ लेन्स भनेको जुन तिमीहरूको लेभल मेसिन हुन्छ त्यो लेभल मेसिनको आइपिस पनि हुन्छ, यता अब्जेक्टिभ लेन्स पनि हुन्छ होइन। अनि बिचमा जुन तिमीहरूको क्रस हेयर जस्तो देखेको हुन्छ नि, त्यो डायफ्राम भनेर हुन्छ क्या। मैले त्यो डिटेलमा गएको थिइनँ होइन मेसिनको, अब यहाँ कुरा आयो त्यो थोरै भन्न परिहाल्यो। बिचमा डायफ्राम हुने जुन तिमीहरू मैले बिचबाट हेर्ने बेला चाहिँ मेसिनबाट हेर्ने बेला यस्तो क्रस देखिन्छ भन्थ्यो नि, त्यो क्रस चाहिँ के हुन्छ, तिमीहरूको त्यहाँ चाहिँ एउटा डायफ्राम भन्ने राखिएको हुन्छ, त्यो डायफ्राममा क्रस हुन्छ, त्यो क्रस देखिने हो खासमा चाहिँ है त। भनेपछि के हुन्छ भन्दाखेरि लाइन अफ साइट भनेको चाहिँ त्यो अब्जेक्टिभ लेन्सको सेन्टर है, अनि यो आइपिसको सेन्टर यहाँबाट पास भएको लाइन हो भने चाहिँ यसलाई लाइन अफ साइट भन्छ। यो लाइन अफ साइट चाहिँ अब के हुन्छ, यदि तिमीहरूको पोइन्ट अफ इन्टरसेक्सन अफ क्रस हेयर भनेको यो जुन क्रस हेयर छ, यो क्रस हेयरबाट पनि पास भयो भनेपछि अब्जेक्टिभ लेन्सबाट पनि सेन्टरबाट, अब्जेक्टिभ लेन्सको सेन्टरबाट पनि, क्रस हेयरको सेन्टर पनि, अनि आइपिसको सेन्टरबाट पनि पास भयो भने चाहिँ के हुन्छ, यसलाई चाहिँ लाइन अफ कोलिमिसन भन्छौँ। यो चाहिँ के हो भन्दाखेरि यदि मेसिनमा इरर छैन भने, कहिलेकाहीँ के हुन्छ मेसिनमा इरर हुन्छ नि त होइन, त्यो मेसिनमा इरर छैन भने चाहिँ लाइन अफ साइट र लाइन अफ कोलिमिसन भनेको एउटै हुन्छ। यदि मेसिनमा इरर छ भने चाहिँ फरक हुनसक्छ। तिमीहरूले हेर्न खोजेको डाटा एउटा तर त्यहाँ देखिने बेला एउटा देखिरहेको हुन्छ मेसिनमा, त्यही भएर त्यतिखेर चाहिँ लाइन अफ साइट र लाइन अफ कोलिमिसन भनेको फरक हुन्छ। नभए चाहिँ मेसिन करेक्ट छ, सबै कुराले ठिक छ भने चाहिँ त्यतिखेर लाइन अफ साइट र लाइन अफ कोलिमिसन एउटै हुनसक्छ। होरिजेन्टल लाइन अगाडि कुरा भइसक्यो। रिड्युस्ड लेभल आरएल भनिन्छ, हाइट एभब एज्युम डाटम भनिन्छ। हाम्रो केसमा डाटम भनेको मिन्स लेभलै हुन्छ है, एमएसएलै हुन्छ। त्यही भएर एमएसएलबाट नापिएको हाइटलाई हामीले के भन्छौँ, रिड्युस्ड लेभल भन्छौँ। आरएल अब सम्झिनु पऱ्यो है, मैले हाइट मात्र भन्यो भने एउटा कुरा हो, एउटा मात्र कुरा होला, अथवा हाइट डिफ्रेन्स भन्ने एउटा कुरा होला। जेनरली अब म्याक्सिमम हाइट भनेको चाहिँ तिमीहरूको अब के हुन्छ, कुनै पनि चिजको पोइन्ट ए को एलिभेसन यति रहेछ भन्न खोजेको चाहिँ पोइन्ट ए को चाहिँ रिड्युस लेभल यति रहेछ भन्ने कुरा हो, भन्ने कुरा बुझ्नु पर्यो। अर्को स्टेसन भनेर छ। स्टेसन चाहिँ अब अगाडि तिमीहरूले चाहिँ कम्पासमा पढ्दाखेरि स्टेसन भनेको कुनलाई भन्थ्यो, कम्पासमा के हुन्थ्यो त, तिमीहरूले एबी भनेर यसरी स्टेसन फिक्स गरेको थियो नि, त्यो स्टेसन भनेको जहाँ मेसिन लगेर राखिन्छ त्यसलाई स्टेसन भन्थ्यो होइन। तर लेभल मेसिनमा त्यस्तो हुँदैन है। लेभल मेसिनमा चाहिँ बाई डिफल्ट स्टेसन भनेको चाहिँ जहाँ स्टाफ लगेर राखिन्छ त्यो पोइन्टमा हो, मेसिन राखेको पोइन्टमा होइन कि जहाँ स्टाफ राखिन्छ त्यो पोइन्टमा। अलवेज लेभलिङ भन्ने च्याप्टर पढ्दाखेरि जहिले पनि के बुझ्ने भन्दाखेरि लेभल मेसिन राखेको पोइन्ट इम्पोर्टेन्ट होइन, यो इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट कुन हो, जहाँ स्टाफ राखिन्छ त्यो पोइन्ट चाहिँ बल्ल के हो, इम्पोर्टेन्ट हो। किनभने हाइट आउने भनेको त स्टाफ राखेको पोइन्टमा हो नि त, हामीले यो मेसिन राखेको पोइन्टमा हाइट पत्ता लगाउने होइन। अहिले पनि म तिमीलाई इक्जाम्पल दिइरहेको थिएँ यसरी, ए भन्ने पोइन्ट यतातिर छ, बी भन्ने पोइन्ट यतातिर छ भने मैले ए र बी भन्ने पोइन्टमा लगेर मेसिन राख्ने होइन। मेसिन त ए र बीको पोइन्टको कतैतिर यसको भित्र पर्ने गरेर कतै बिचतिर लगेर मैले राख्ने हो मेसिन। ए र बी भन्ने पोइन्टमा त के राख्ने हो, मैले स्टाफ राख्ने हो। त्यो भएर जहाँ स्टाफ राखिन्छ त्यो चाहिँ हाम्रो के हो, स्टेसन हो। मेसिन राख्ने पोइन्ट चाहिँ स्टेसन होइन। कहिलेकाहीँ चाहिँ स्टेसन भन्न पाइन्छ, तर यदि स्टेसन भन्न पर्यो भने चाहिँ त्यसलाई चाहिँ इन्स्ट्रुमेन्ट स्टेसन भनेर भन्नु। यदि लेभल राखेको पोइन्टको बारेमा कुरा गर्नै पर्ने छ भने रियरली कुरा हुन्छ, यसको बारेमा खासै कुरा गर्न पर्दैन। लेभल मेसिन यहीँ राखिएछ भनेर कहिले पनि पोइन्टको नाम दिन पर्दैन, हामीले पोइन्ट 1 पोइन्ट 2 भनेर यसरी भन्नु पर्दैन। लेभल मेसिन राखेको पोइन्टलाई केही पनि नाम दिन पर्दैन। कुनै एउटा प्र्याक्टिकल छ, त्यो प्र्याक्टिकलमा गएपछि काम लाग्छ होइन, त्यतिखेरै कुरा गरौँला।
नभए चाहिँ बेसिकली अलमोस्ट अल सबै केसमा हामीले के गर्छौँ स्टेसन भन्ने बित्तिकै स्टेसन मात्र भन्ने कुरा गरेछौँ भने स्टाफ राखेको पोइन्टलाई भन्छौँ भने यदि इन्स्ट्रुमेन्ट राखेकै पोइन्टलाई भन्नुपर्ने छ भने त्यतिखेर तोकेरै भन्नुपर्छ कि यसलाई चाहिँ इन्स्ट्रुमेन्ट स्टेसन भनेर। त्यही भएर कसैले यदि चाहिँ मलाई भाइभामा सोध्यो भने चाहिँ लेबलिङमा चाहिँ स्टेसन कति किसिमको हुन्छ भनेर सोध्यो भने चाहिँ दुईवटा किसिमको हुन्छ भनेर भन्ने। एउटा चाहिँ इन्स्ट्रुमेन्ट राख्ने स्टेसनलाई इन्स्ट्रुमेन्ट स्टेसन भनिन्छ, अर्को स्टाफ राख्ने स्टेसनलाई स्टाफ स्टेसन भन्ने बुझिन्छ है। र बाई डिफल्ट चाहिँ स्टेसन मात्र भन्ने भने चाहिँ फेरि के बुझिन्छ स्टाफ राखेको स्टेसन बुझिन्छ। ल यो कुरा भयो। एउटा हाइट अफ इन्स्ट्रुमेन्ट भन्ने छ, यो कुरा म अहिले नेक्स्ट क्लासमा कुरा गर्छु। तिमीलाई मैले फिगरमा देखाएर कुरा गर्नेछु। अहिले चाहिँ मैले यसमा बारेमा कुरा गरिनँ। हाइट अफ इन्स्ट्रुमेन्ट भन्दा तिमीले चाहिँ जुन मेसिनको हाइट भन्छ त्यो चाहिँ होइन है। फेरि यसमा पनि मिन सी लेभलबाट नापेको हाइटको कुरा आउँछ। जोस् एकछिन पछि कुरा गरौँला पछि। अब आजको क्लासलाई चाहिँ बरु अरू टर्मिनोलजिजहरू छैन भने चाहिँ इन्ड गरौँला। ए टर्म्सहरू रहेछ, यो टर्म्सहरू क्लियर गरौँ है त। इन्ड गरौँ अनि इन्ड गरौँला। ब्याक साइड र फोर साइडको कुरा गर्नुपर्ने रहेछ। के गरौँ यसमा, यसपछि के छ स्लाइड। ल यही कुरा गरौँ त्यसो भए। हाइट अफ इन्स्ट्रुमेन्ट पनि कुरा गरौँ है त। अब सबैको बारेमा कुरा गरेपछि यो मात्र किन नछोड्ने। बेसिकली कुरा के हो भन्दाखेरि हाइट अफ इन्स्ट्रुमेन्ट भनेको चाहिँ तिमीले जब चाहिँ अगाडिकै इक्जाम्पल आउँछ है। अब धेरै इक्जाम्पल मैले लेभलमा यस्तै खालको इक्जाम्पल दिन्छु। अगाडि जहिले पनि त्यही क्वाड्रिलेटरल बनाउँथेँ नि, त्यस्तै गरी अब यसमा चाहिँ यस्तै फिगर भन्छ है। यसरी मेसिन छ, ए भन्ने पोइन्ट छ, बी भन्ने पोइन्ट छ। लेभल मेसिनबाट रिडिङ लिन पर्यो यसरी होरिजेन्टल्ली हैन, यसरी रिडिङ लिने काम गर्छ हैन। सपोज ए भन्ने पोइन्ट नोन छ, यसको आरएल कति छ, अगाडि इक्जाम्पलमा लिए जस्तो गरी 1000 मिटर नोन पोइन्ट हो। यदि यसको आरएल चाहिँ हामीले के छ 1000 मिटर भन्ने थाहा छ भने मैले यो लेभल मेसिन सेटअप गर्छु। लेभल मेसिनबाट के हुन्छ एमा राखेको स्टाफमा हेर्छु। एमा राखेको स्टाफ हेर्दाखेरि चाहिँ यो एमा राखेको स्टाफबाट चाहिँ जुन रिडिङ आउँछ, सपोज अहिलेलाई अगाडिको जस्तो गरी 2 मिटर नै आयो। 2 मिटर नै आयो भने मैले के बुझ्छु भन्दाखेरि यो 1000 हो। यो ग्राउन्डमा चाहिँ के छ ए भन्ने पोइन्ट 1000 हो। यहाँबाट बढ्दै बढ्दै के गएको यो पोइन्टमा गएर के आएको 2 मिटर आएको हो नि त। भनेपछि मैले यो पोइन्टको एलिभेसन कुरा गर्नु पर्यो भने यो पोइन्टको आरएल को कुरा गर्नु पर्यो भने यो पोइन्टको आरएल भनेको कति हुन्छ 1002 हुन्छ हैन। 1000 + 2 गरेर 1002 मिटर चाहिँ के भयो यो पोइन्टको एलिभेसन भयो। यो पोइन्टको एलिभेसन हेर्यो भने थ्रु आउट द यो लाइन, थ्रु आउट द यो लाइन के हो त सबै पोइन्टको एलिभेसन के हो 1002 नै हो नि त हैन। किनभने यो त होरिजेन्टल छ। स्प्रिट लेभलबाट हामीले पर्फेक्टली होरिजेन्टल बनाएर हेरेको हुन्छ नि। यो जुन इमेजिनरी लाइन छ लाइन अफ साइट, यो इमेजिनरी लाइन अफ साइटको आरएल कति हो 1002 हुन्छ। हो यो के छ लाइन अफ साइटको आरएललाई हामीले के भन्छौँ लाइन अफ साइटको आरएललाई हामीले के भन्छौँ एचआई भन्छौँ अथवा हाइट अफ इन्स्ट्रुमेन्ट भन्छौँ। एचआई भनेको के रहेछ यो लाइन अफ साइटको आरएल, लाइन अफ साइटको आरएललाई हामीले के भन्छौँ एचआई भन्छौँ। यो चाहिँ हैन फेरि एचआई भनेको, यसलाई चाहिँ एचआई भन्ने होइन है। मेसिनको हाइटलाई हामीले हाइट अफ इन्स्ट्रुमेन्ट भन्ने होइन कि त्यो मेसिनको जुन लाइन अफ साइट हुन्छ हामीले हेर्ने बेला आँखाले हेर्ने बेला कति अग्लो बनाएर हेरेका हुन्छौँ त्यसमा डिपेन्ड हुन्छ है। अग्लो हुन्छ जत्रो बनाउन मिल्छ हामीले आफ्नो कम्फर्टेबल हुने हाइटमा हेर्ने हो। जोस् कुनै नोन पोइन्टमा तिमीले साइड गरिसकेपछि त्यो नोन पोइन्टको आरएललाई चाहिँ तिमीले के हुन्छ तिमीले जुन फर्स्ट रिडिङ लिइरहेको हुन्छ त्यो फर्स्ट रिडिङ हेरेपछि के आउँछ जुन रिडिङ आउँछ त्यसलाई हामीले के भन्छौँ हाइट अफ इन्स्ट्रुमेन्ट भन्छौँ यो चाहिँ। त्यसो भने यो सँगसँगै अर्को टर्म पनि युज गरिहालेँ है त मैले। यसैलाई युज गरेर क्लियर गर्न खोजेँ अर्को कुरा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट भनेको कुरा थाहा भयो भने त्यसपछि अर्को कुरा गरौँ। अलिकति रफ भयो फेरि मैले पाउँछु यो चित्र। यो ग्राउन्ड भयो, लेभल मेसिन छ, ए भन्ने पोइन्ट छ, बी भन्ने पोइन्ट छ, ए भन्ने पोइन्टमा स्टाफ छ, बी भन्ने पोइन्टमा स्टाफ छ। लेभल मेसिन राखेँ, यहाँबाट होरिजेन्टली हेरेँ। ल
यदि यसरी हेरेको हो भने तिमीलाई मैले भर्खरै भन्दै थिएँ यदि ए को आरएल गिभन छ 1000 भनेर गिभन छ भने फर्स्टमा के गर्नुपर्छ लेभल मेसिन राखिसकेपछि जहिले पनि के गर्ने नोन पोइन्टको स्टाफमा हेर्ने किन पहिला त स्टार्टिङ त नोन पोइन्टबाट गर्नु पर्यो नि त हैन किनभने नोन पोइन्टलाई ट्रान्सफर गर्ने हो ए भन्ने पोइन्टको आरएललाई युज गरेर बी भन्ने पोइन्टको आरएल निकाल्न पर्ने छ मेजर सब लगभग हाम्रो आरएल लेभलिङको च्याप्टरमा सबै काम भनेको यही नै हुन्छ भने चाहिँ जुन तिमीले नोन पोइन्टमा चाहिँ हेरेको जुन फर्स्ट रिडिङ हुन्छ फर्स्ट रिडिङ कहाँ हेर्नु पर्यो अलवेज नोन पोइन्टमै हेर्नुपर्छ जुन नोन पोइन्टमा हेर्दाखेरि जुन 2 मिटर भनेर जुन रिडिङ आएको थियो स्टाफमा यो 2 मिटरलाई हामीले के भन्छौँ ब्याक साइड भन्छौँ पिएस सर्ट फर्ममा पिएस ब्याक साइड है ब्याक साइड भन्छौँ अनि जब यो 2 मिटर रिडिङले त्यसपछि फेरि मैले के भन्छ यो लेभल मेसिनलाई रोटेट गर्छु अनि नेक्स्ट पोइन्टमा अथवा बी भन्ने पोइन्टमा राखेको स्टाफमा रिडिङ पढ्छु त्यहाँबाट सपोज 1 मिटर रिडिङ आयो भने चाहिँ यो जुन 1 मिटर आछ यसलाई चाहिँ हामीले चाहिँ फोर साइड भन्छौँ एफओआरई अथवा कसैले फरवर्ड साइड पनि भन्छ फरवर्ड साइड अथवा फोर साइड मैले चाहिँ फोर साइड भन्ने यो टर्म युज गर्छु एफओआरई एसआइजिएसटी फोर साइड र अगाडिको ब्याक साइड जुन नोन पोइन्टमा हेरेको हुन्छ फर्स्ट रिडिङ त्यसलाई हामीले के भन्छौँ ब्याक साइड भन्छौँ त्यसपछि हेर्ने अर्को रिडिङलाई के भन्छौँ फोर साइड भन्छौँ फर्स्ट रिडिङ के फर्स्ट रिडिङ चाहिँ के ब्याक साइड लास्ट रिडिङ चाहिँ के फोर साइड कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीले चाहिँ एउटा पोइन्टको मात्र आरएल निकालेर हैन कि नम्बर अफ पोइन्टमा आरएल निकाल्दै अल्टिमेटली टाढाको आरएल निकाल्नुपर्छ के जस्तो गरी कस्तो हुन्छ भन्दाखेरि यो ग्राउन्ड भयो यो ए भन्ने पोइन्ट छ तिम्रो लेभल मेसिन यहाँ छ कतै यतातिर छ तर तिमीलाई आरएल निकाल्नु पर्ने पोइन्ट चाहिँ यहाँ माथि टुप्पामा छ बी मा छ बी पोइन्टको आरएल कति भनेर सोधे कसैले ए भन्ने पोइन्टको आरएल दिए तिमीलाई 1000 भनेर गिभन भयो है 1000 भनेर गिभन भयो त्यसो भने ए भन्ने पोइन्टमा स्टाफ राखेको हुन्छ ए भन्ने पोइन्टमा तिमीले के गर्छ ब्याक साइड गर्छ जुन रिडिङ आउँछ त्यसलाई ब्याक साइड भन्छ बीएस रिडिङ आयो त्यसपछि तिमीले बी भन्ने पोइन्टमा हेर्यो भने त बी मा सिधै देखिन्छ त होरिजोन्टली देखिदैन नि एकैचोटि देखिएन नि त हैन किन त धेरै अग्लो हाइटमा छ सिधै देखिएन नदेखिएपछि के गर्नुपर्छ हामीले बिचमा इन्टरमिडिएट पोइन्टहरु फाइन्ड गर्दै जानुपर्छ यारको एउटा पोइन्टमा देखिने पोइन्टमा स्टाफ राख्छौं अनि यो पोइन्टमा के गर्छौं फोर साइड गर्छौं ब्याक साइड लियो फोर साइड लियो अब फेरि के गर्ने यो जुन पोइन्ट अहिले मैले एक्जाम्पललाई पोइन्ट 1 भने यो पोइन्ट 1 को आरएल त अब नोन हुन्छ हैन किनभने यता भएको स्टाफ रिडिङ पढ्यो तिमीले यता भएको स्टाफ रिडिङ पढ्यो ब्याक साइड माइनस फोर साइड गरेपछि हाइट डिफरेन्स आउँछ मैले अगाडि भने है कन्सेप्ट चाहिँ ब्याक साइड माइनस फोर साइड 2 मिटर माइनस 1 मिटर गरेको हैन त्यसलाई मैले के भन्न पाएँ ब्याक साइड माइनस फोर साइड माइनस फोर साइड गरे भने के आयो हाइट डिफरेन्स आयो त्यो चाहिँ के हुन्छ मैले अगाडिको प्रिभियस आरएल मा जोड्यो भने के आउँछ यो 1 भन्ने पोइन्टको आरएल आउँछ अहिले कति आयो 1001 भन्ने आयो यो त अब मेरोलाई नोन पोइन्ट भयो नि त अब मैले के हुन्छ यो मेसिनलाई फेरि के हुन्छ चेन्ज गरेर नेक्स्ट पोइन्टमा ल्यान सक्छु नेक्स्ट पोइन्टमा लगाएर फेरि के हुन्छ मैले अर्को ब्याक साइड लिने अब त्यही नोन पोइन्टमै हेर्ने किनभने यो 1 भन्ने पोइन्ट त अबलाई मेरोलाई नोन भइसक्यो नि यसको आरएल त थाहा भइसक्यो यसलाई युज गरेर फेरि के हुन्छ मैले अर्को पोइन्ट 2 मा हेर्छु पोइन्ट 1 मा हेर्ने ब्याक साइड फेरि पोइन्ट 2 मा फोर साइड गर्ने फेरि यसबाट नि हाइट डिफरेन्स आउँछ पोइन्ट 2 को आरएल आउँछ फेरि मैले मेसिनलाई चेन्ज गर्छु फेरि अर्को पोइन्टमा ल राखेँ अब बल्ल के हुन्छ यतातिर फोर साइड गर्छु अनि के गर्छु ब्याक साइड गर्छु सरी ब्याक साइड गर्छु अनि बल्ल फोर साइड गर्छु मैले यहाँ यसरी गर्दाखेरि तिमीले के कुरा याद गर्न सक्छ भन्दाखेरि जुन यो ब्याक साइड भन्ने छ मैले के भने ब्याक साइड भनेको फर्स्ट रिडिङ नोन पोइन्टमा भने हैन यो सँगसँगै तिमीले अर्को कुरा के बुझ्न सक्छ भन्दाखेरि जब मेसिन सारिन्छ मेसिन सारेपछि लिने फर्स्ट रिडिङ भन्दाखेरि अझ बुझिन्छ राम्रो कुरा मेसिन सारेपछिको फर्स्ट रिडिङ भनेको के हुन्छ अलवेज ब्याक साइड हुन्छ मेसिन सार्नु भन्दा अगाडिको लास्ट रिडिङ के हुन्छ सधैँ फोर साइड हुन्छ दुईटा कुरा एकदम क्लियर हुनु पर्यो है ब्याक साइड भनेको मेसिन सारेपछिको फर्स्ट रिडिङ के हो साइड
मेसिन सारेपछिको सार्नुभन्दा अगाडिको लास्ट रिडिङ, त्यसलाई के गर्ने फोर्थ साइड। कुनै कुनै प्र्याक्टिकलमा के हुन्छ भन्दाखेरि तिमीले चाहिँ ब्याक साइड र फोर्थ साइडको बिचमा अरू डाटा पनि लिन पाउँछ। भन्न खोजेको अर्थ तिमीहरूको कुनै यसरी कुनै एलिभेसन छ, तिमीलाई एउटा पोइन्टको मात्र एलिभेसन होइन कि अ नम्बर अफ पोइन्टको एलिभेसन थाहा पाउनु पर्यो। यसरी 4-5वटा पोइन्टको आरएल थाहा पाउनु पर्यो भने तिमीले एउटा कुनै पोइन्ट त नोन होला स्टार्टिङमा, तर अरू पोइन्टको आरएल थाहा पाउनु पर्यो भने एकैचोटि मेसिन राखेर यहाँ राखेको स्टाफ यहाँ राखेको स्टाफ सबै स्टाफमा एकैचोटि रिडिङ हेर्न सक्छ तिमीले। यसरी पहिला सुरुमा नोन पोइन्टमा हेर्ने ब्याक साइड, फर्स्ट रिडिङ अलवेज ब्याक साइड हुनु पर्यो। त्यसपछि के हुन्छ यो 1 भन्ने पोइन्टमा हेर्ने। अब म अलिकति इन्क्लाइन गराएको चाहिँ तिमीलाई देखाउनलाई हो है, खासमा तिमीले एलिभेसन चाहिँ एउटै एलिभेसनमा हेरिरहेको हो है त। मैले तिमीलाई अहिले चित्र देखाउन सजिलो हुन्छ भनेर मात्र छड्के लाइन बनाएँ है। होरिजेन्टल चाहिँ होरिजेन्टल बनाएरै हेर्ने हो। यो 1-2 भन्ने पोइन्टमा हेरेको के भयो, तिमीले अर्को रिडिङ लिन सक्छ, 3 भन्ने पोइन्टमा अर्को रिडिङ लिन सक्छ, 4 भन्ने पोइन्टमा अर्को रिडिङ लिन सक्छ, र लास्टमा फाइनल्ली 5 भन्ने पोइन्टमा एफएस लिन सक्छ। अनि यसपछि बल्ल मेसिन सार्ने अथवा लास्ट रिडिङ अहिले हाम्रो के भयो, मेसिन नसारे पनि के हो लास्ट रिडिङ के हो फोर्थ साइड हो। यो ब्याक साइड र फोर्थ साइडको बिचमा चाहिँ जति रिडिङ आउँछ सबैलाई हामीले चाहिँ के भन्छ इन्टरमिडिएट साइड भन्छौँ, जुनलाई हामीले आइएस भन्छौँ। ब्याक साइड र फोर्थ साइडको बिचमा अरू रिडिङहरू लिन्छौँ भने त्यसलाई इन्टरमिडिएट। सबै प्र्याक्टिकलमा लिन पर्छ भन्ने हुँदैन। कुनै कुनै काममा चाहिँ नम्बर अफ पोइन्टको आरएल निकाल्न पर्यो भने, जस्तो गरी अहिले भर्खरै मैले के भनेको थिएँ 1 2 3 4 5 सबै पोइन्टको आरएल निकाल्न मिल्यो, र मेसिनलाई एकचोटि राखेपछि एकैचोटि धेरैवटा डाटा देखिन्छ भने, देखिन्न भने त सार्नुपर्छ अभियसली होइन। एकचोटि मेसिन राखेपछि एकैचोटि 2-4 डाटा देखिन्छ भने चाहिँ तिमीले के गर्छ, एकचोटि ब्याक साइड लिन्छ, त्यसपछि आइएस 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 लिँदै जान्छ, जति देखिन्छ सबै लिने। अनि फाइनल्ली लास्ट रिडिङ के हुन्छ एफएस लिएर अनि फेरि मेसिन सार्न पर्छ भने मेसिन सार्ने फेरि। ठिक छ, के भयो धेरै भयो क्या है, म बोले भयो, बुझिरहेछ तिमीहरूले? बुझिरहेको छ सर। बुझेको छैन भने केटा, किनभने आजको क्लासमा म सबै कुरा भनेको, नेक्स्ट क्लासबाट सबै कुरा यही कुरा रिपिट हुने हो। मैले हिजो भनेको थिएँ नि भन्दै रिपिट गर्ने है। तर मैले यति डिपमा चाहिँ नभन्न सक्छु नेक्स्ट क्लासमा। केही बुझेको छैन भने सोध्न पाइयो। मलाई आज योभन्दा बढी जाँदिनँ, यति नै हो। हाम्रो टपिक चाहिँ यहीँसम्म क्लियर गर्छु। पछि यो हाइट अफ इन्स्ट्रुमेन्ट पछि अर्को टपिक भनेको तिमीलाई यो हाइट अफ इन्स्ट्रुमेन्ट मैले क्लियर गरिहालेँ भर्खरै। यसपछि भनेको यही ब्याक साइड फोर्थ साइड, यो ब्याक साइड फोर्थ साइड र इन्टरमिडिएट साइड, यो 3टा कुरा एक्सप्लेन भयो भर्खरै। लास्टमा जुन यो टर्निङ पोइन्ट भन्ने आएको छ, त्यो भनेको चाहिँ मेसिन तिमीले जुन रिडिङ ठाउँमा चाहिँ रिडिङ लिएर चाहिँ तिमीले चेन्ज गरेको हुन्छ त्यसलाई टर्निङ पोइन्ट भन्छ कि। जस्तै गरी मैले एउटा ब्याक साइड लिएँ, एउटा बिएस लियो, अरू आइएस लिएँ मैले है, यसरी आइएस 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 लिएँ, आइएस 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 लिएँ, लास्टमा एउटा एफएस लिएँ मैले, लास्टमा मैले एउटा एफएस लिएँ। त्यसपछि पहिला मैले मेसिन सार्छु नि त होइन। मेसिन सारेर के गर्नु पर्यो त, नोन पोइन्ट नै हेर्नुपर्छ है। जहाँ एफएस लिएको मेसिन सारेपछि त्यही बिएस लिनुपर्छ अलवेज, किनभने यो बी भन्ने पोइन्टको हामीले आरएल नोन छ, त्यही भएर त्यही नोन पोइन्टमै हेर्नुपर्छ मेसिन सारेपछि। जसरी अगाडि स्टार्टिङमा हामीले नोन पोइन्टमा हेरेको थियौँ, मेसिन सारेपछि पनि के गर्नुपर्छ नोन पोइन्टमै हेर्नुपर्छ। त्यही भएर जहाँ एफएस लिएको हो त्यो पोइन्टको आरएल हामीलाई थाहा हुन्छ, त्यही भएर एफएस लिएकै पोइन्टमा हेर्नुपर्छ है। जहाँ एफएस लियो त्यही पोइन्टमा हामीले के गर्छौँ ब्याक साइड दिन्छौँ। भनेपछि यो जुन बी भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्टमा त 2टा रिडिङ आयो नि त। जहाँ बी भन्ने पोइन्टमा स्टाफ राखेको छौँ यसमा कतिवटा आउँछ, 2टा रिडिङ आउँछ है। यो 2टा रिडिङ आउने पोइन्टलाई हामीले के भन्छ टर्निङ पोइन्ट भन्छ, किनभने यो पोइन्टको रेस्पेक्टमा हामीले मेसिनलाई टर्न गरेका छौँ कि मेसिनलाई चाहिँ सारेका छौँ, चेन्ज गरेका छौँ। त्यसले चेन्ज पोइन्ट पनि भन्छ, कसैले टर्निङ पोइन्ट भन्छ, कसैले चेन्ज पोइन्ट भन्छ। ल सायद यति कुरा तिमीलाई राम्रोसँग बुझेको छ भने त अब आउने त एकदमै छिटो पनि जान्छ, सजिलो पनि हुन्छ तिमीलाई बुझ्नलाई। ल यति भन्दै मैले आज क्लासलाई यहीँ इन्ड गरेँ। यसलाई सकेसम्म बुझेको छैन भने पनि एकचोटि फेरि भिडियो हेर्ने, मैले सायद बुझाउने तरिकाले नै भने जस्तो लाग्छ। एकचोटि किनभने तिमीले केही कुरा क्याच गर्न भ्याएको छैन भने एकचोटि बरु यो भिडियो फेरि एकचोटि हेर, अनि क्लियर भएर नेक्स्ट क्लासमा आउने बेला एकदम यो लेभलिङको कन्सेप्ट चाहिँ
क्लियर भएर आज हामीले धेरै डिपमा गएको छैनौँ है, टर्मिनोलोजीहरू डिफाइन गरेका छौँ, बेसिक कुराहरू गरेका छौँ, यसको न्युमेरिकमा हामी गएकै छैनौँ, यसको कुनै पनि प्र्याक्टिकल हामीले छोकै छैनौँ है। त्यही भएर हामी मेन कन्टेन्ट भन्दा पनि हामी वरिपरि मात्र घुमिरहेको छौँ, यसमा सर्फेसली टर्म्सहरूसँग फ्यामिलियर हुने र कन्सेप्टसँग फ्यामिलियर हुने काम मात्र गरिरहेको छौँ। ल हुन्छ, यति भन्दै आज क्लासको मैले एन्ड गरेँ, नेक्स्ट क्लासमा भेटौँला। हस् सर, थ्याङ्क यू सर। तिमीहरूको एटेन्डेन्स लिएको छैन क्या बरु है, एकैछिन है, तिमीहरू उस नगर, म एटेन्डेन्स लिइहाल्छु अनि बल्ल लिभ गर ल। मलाई 1 मिनट टाइम दियो है, यहाँ ल्यापटपमा चाहिँ माइक्रोसफ्ट टिम ओपन गरेको छैन, एकछिन होला। आज चाहिँ बरु 41 जना रहेछ है, मैले हुन त रिसेन्टली एटेन्डेन्स हेरेको पनि छैन तिमीहरूको है, तर योभन्दा अगाडि चाहिँ तिमीहरूको धेरैजना चाहिँ 1-2 दिन आउने, फेरि लगातार 2 दिन जति नआउने, फेरि 1-2 दिन आउने, फेरि 2 दिन नआउने गरेको रहेछ। तिमीले के बुझ्यो होला खै त्यस्तो खालको त। ल हुन्छ, मैले डाउनलोड गरेँ, लिभ गर्दा हुन्छ है त। हस् सर।